ठिक छ। अब यो ठ्याक्कै तिमीहरूलाई के गर्ने कसो गर्ने अब अहिले त तिमीहरूलाई त्यही हाम्रो नर्मल सिंगल रुम डबल रुमहरूको मात्रै एक्जाममा सोधिरहेको हुन्छ र त्यसैमा फोकस भएर हामी गर्छौँ। ठिक छ। अब यो पुरै 4-5 तला बिल्डिङको एस्टिमेसन चाहिँ हामी गर्दैनौँ। ठिक छ। तर तिमीहरूलाई केही कुराको नि डिटेलमा आफैले अब बुझ्नु पर्यो भने चाहिँ ठिक छ, तिमीहरूको यो IS 1200 भन्ने कोड छ है, त्यसको टोटल 28वटा पार्ट छ। ठिक छ। पार्ट 1 मा एक्जाभेसन भनेर छ, पार्ट 2 मा ब्रिक वर्क के अरे सिमेन्ट कङ्क्रिट वर्कहरू ब्रिक वर्कहरू भनेर सबै कुराको डिटेलमा चाहिँ तिमीहरूको 28वटा पार्ट छ है। अब यो एक्जामको लागि चाहिँ यो हेर्नु पर्दैन। ठिक छ। तर अब तिमीहरूले पछि अब फिल्डमा काम गर्दाखेरि अब कहीँ अड्क्यो के गर्नु पर्यो, आफ्नो गाइडलाइन के हो भनेर हेर्नु पर्यो भने चाहिँ ठिक छ, यो IS 1200 भन्ने कोड छ है, त्यसमा हेर्दा हुन्छ। नेटमा पनि मजाले अभाइलेबल हुन्छ। ठिक छ। अब तिमीहरूलाई थोरै हामीलाई अब अहिले यो एक्जामको लागि चाहिने कुराहरू चाहिँ के हो भनेर त्यो सानो सानो यही IS कोडहरूबाट मैले थोरै पोइन्टहरू चाहिँ टिपाइदिएको छु है। ठिक छ। अब अर्थको हामीले अब त्यही अस्ति हाम्रो अब यो बिल्डिङको हामीले अर्थवर्कहरू निकाल्नलाई डाइमेन्सनहरू हेरेर निकालेका थियौँ है। त्यसमा खासै केही गाह्रो चाहिँ भएको थिएन। ल ठिक छ। तर यदि ठिक छ, अब हामीले त एक्सकाभेसन गर्दाखेरि ठिक छ, हाम्रो त्यसको लेन्थ या विड्थ भनौँ ठिक छ, त्यो चाहिँ 1.5 मिटरभन्दा बढी छ। ठिक छ। र त्यसको टोटल प्लानमा क्रस सेक्सन एरिया पनि 10 मिटर स्क्वायर भन्दा बढी आउँछ। तर ठिक छ, हाम्रो त्यसको डेप्थ चाहिँ 300 mm भन्दा कम छ। ठिक छ। यस्तो केस आयो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको अब हामीले एकैछिन पक्रै त ठिक छ। ल नि यो हाम्रो यो ठुलो एक्जाभेसनहरूको त हाम्रो बल्कमा आइहाल्थ्यो। यसको डेप्थ पनि कति छ 90 सेन्टिमिटर छ भनेपछि हाम्रो के छ 300 mm भन्दा बढी नै छ भनेपछि त्यो त हामीले त्यही नर्मल्ली जे गरिन्थ्यो त्यहीबाट गर्ने हो, त्यसमा केही प्रब्लम भएन है। तर हाम्रो डेप्थ चाहिँ कति छ अरे 300 mm भन्दा नि कम छ। ठिक छ। 300 mm भन्दा पनि कम छ र त्यसको लेन्थ या विड्थ भनौँ त्यो चाहिँ हाम्रो 1.5 मिटर भन्दा बढी छ र त्यसको प्लानमा एरिया चाहिँ 10 मिटर स्क्वायर भन्दा बढी। ठिक छ। यस्तो आएको केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यसलाई पहिलाको जस्तो लेन्थ इन्टु यसमा लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर तिनटै गरेर गर्ने होइन कि के हुन्छ भन्दाखेरि हाम्रो त्यसको सर्फेस एरियाको कम्पेरिजनमा ठिक छ, त्यसको सर्फेस एरियाको कम्पेरिजनमा डेप्थ एकदम सानो छ नि त भनेपछि डेप्थ एकदम सानो भएपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ एरियाकोमा मात्रै हिसाब गर्छ है। भनेपछि त्यही त्यसको मेजरमेन्ट चाहिँ के गर्नुपर्छ है मिटर स्क्वायरमा चाहिँ गर्नुपर्छ है, त्यसको मिटर क्युबमा चाहिँ गर्नु पर्दैन भनेर भनेको छ है। ठिक छ। अब हाम्रो त्यही अस्ति दिएको तिमीहरूलाई क्वेसनमा है यो एकचोटि थोरै हेरिहालौँ। ठिक छ। यसको यो हाम्रो फाउन्डेसनको लागि यो खन्नुपर्ने भनेर त अस्ति डिस्कस गरिसकेको थियौँ है। ठिक छ। अब यसमा के छ भन्दाखेरि हेर त मेरो यो ग्राउन्ड लेभल भन्दा त अलिकति तलबाट बल्ल यो हाम्रो स्यान्ड फिलिङ गरेको छ नि, यहाँ के छ भनेर चाहिँ यहाँ देखाएको छ है 3 सिमेन्ट स्यान्ड भनेर 1:1 पनिङ गरेको छ अरे। ओभर कति रे 36 सिमेन्ट कङ्क्रिट 1:2:4 र त्यसपछि 75 थिक ब्रिक फ्ल्याट स्टोरिङ भनेको छ र 150 स्यान्ड फिलिङ भनेको छ नि। यो चाहिँ यसको डाइमेन्सनहरू दिएको है। सबसे तल चाहिँ मेरो स्यान्ड फिलिङ रहेछ। ठिक छ 150 mm को। त्यसपछि ब्रिक फ्ल्याट स्टोरिङ चाहिँ हाम्रो 75 mm को रहेछ। त्यसपछि 36 mm को चाहिँ के रहेछ सिमेन्ट कङ्क्रिट रहेछ। त्यसपछि 3 mm को चाहिँ के रहेछ मेरो सिमेन्ट स्यान्ड पनिङ रहेछ भनेर यसरी देखाएको है यो चाहिँ। ठिक छ। ल अब यो केसमा है त्यो अघिको एक्जाम्पललाई हेरौँ। यसको डेप्थ त कति छ हेर त 150 mm मात्रै छ नि, तर यसको क्रस सेक्सन एरिया हेर्दाखेरि हेर त यो त मेरो यो पुरै प्लिनको एरिया भरि गर्ने हो नि त। ठिक छ। त्यो गर्दाखेरि के छ हेर त मेरो 1.5 मिटर भन्दा त बढी नै छ नि त्यसको डाइमेन्सन लेन्थ र एरिया गर्दाखेरि मेरो 10 मिटर स्क्वायर भन्दा बढी नै आउँछ है। भनेपछि यस्तो केस आउँदाखेरि चाहिँ के गर्नुपर्छ अरे त्यसलाई हामीले अर्थवर्क भनेर यो नर्मल हेडिङमा चाहिँ होइन कि त्यसलाई के गर्नुपर्छ छुट्टै हाम्रो सर्फेस एक्सकाभेसन भनेर चाहिँ हामीले छुट्टै स्क्वायर मिटरमा चाहिँ मेजर गर्नुपर्छ है। ठिक छ। किनकि हामीले अब पहिला फाउन्डेसनहरूको त लेन्थ ब्रेथ हाइट गरेर मिटर क्युबमा निकाल्थ्यो नि। अब मिटर क्युब र मिटर स्क्वायर त जोड्न मिलेन नि त, त्यही भएर त्यसलाई छुट्टै हेडिङमा चाहिँ गर्नुपर्ने हुन्छ है। ठिक छ। अब यही हाम्रो एक्सेप्सन केसहरू अनि डिडक्सन के गर्नुपर्नेहरू त्यही कुरा चाहिँ अहिले यो थोरै लेखाइदिनु भएको है। ठिक छ। अब हाम्रो अर्थवर्कमा यति नै हो, अरू त्यस्तो खासै अहिले हामीलाई चाहिने चाहिँ त्यति अरू धेरै छैन है। र अब अर्को कङ्क्रिट वर्कमा है, कङ्क्रिट वर्कमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठिक छ यो केसहरू भयो भने चाहिँ हामीले डिडक्सन गरिरहनु पर्दैन भनेको है। ठिक छ। अब कस्तो केस आयो भनेर भन्दाखेरि ठिक छ
इन्च अफ डिसिमिलर मेटेरियल है। अब एउटा ठाउँमा हाम्रो कङ्क्रिटिङ गरिरहेको छ, त्यहाँ अरू नै बिमहरू ट्रसहरू या केही चाहिँ गाभिन आयो, ठिक छ। हाम्रो त भित्र अड्काउनु पर्छ नि त, अड्काउनलाई त गाभिनु पर्यो। त्यो गाड्दाखेरि त्यसको एरिया चाहिँ ठिक छ 500 cm स्क्वायरसम्म छ भने चाहिँ ठिक छ, त्यसलाई चाहिँ घटाइरहनु पर्दैन। हाम्रो नर्मल क्रस सेक्सन एरियामा जति हाम्रो डाइमेन्सन हेरेर जति हाम्रो डाइमेन्सनहरूबाट जति मिटर क्युब भोल्युम आउँछ नि त्यसको त्यति नै राखे हुन्छ। यो 500 cm स्क्वायरभन्दा कम छ भने चाहिँ त्यसको चाहिँ डिडक्सन गरिरहनु पर्दैन भनेर भनेको है। त्यस्तै गरी ओपनिङ के छ अरे 0.1 मिटर स्क्वायरभन्दा सानो छ भने त्यसको ओपनिङ पनि गर्नु पर्दैन भनेको है। अब त्यही अस्तिको लपक्क फेरि हेरौँ, अस्तिको ड्रइङमा पनि ल यो ड्रइङमा पनि के थियो हेर त, यहाँ हाम्रो भेन पाइपहरू यताउता के थियो नि त हाम्रो यो कङ्क्रिटिङ गर्ने ठाउँमा, ठिक छ। तर हामीले यो घटाएको थिएन नि, किनकि हेर त यसको एरिया कति 15 cm बाई 8 cm भनेको के हुन्छ मेरो 100 cm स्क्वायरभन्दा के अरे 0.1 मिटर स्क्वायरभन्दा यसको एरिया कमै आउँछ है। त्यही भएर यसको एरिया चाहिँ घटाइरहनु पर्दैन भनेर भनेको है, ठिक छ। यो ओपनिङको कुरा भयो। त्यसपछि त्यही भोल्युम अकुपाइड बाई रिइन्फोर्समेन्ट, ठिक छ। अब हाम्रो आरसिसी वर्क छ, आरसिसी वर्कमा हामीले त्यही डाइमेन्सनबाट त्यसको भोल्युम निकालेको थियौँ, तर भित्र त हाम्रो रडहरू त हुन्छ नि त, हो रडहरूलाई चाहिँ त्यसको कङ्क्रिट वर्कबाट चाहिँ हामीले घटाइरहनु पर्दैन, त्यसको डिडक्सन गरिरहनु पर्दैन भनेको है। र अस्ति पनि हामीले क्लासमा गरेको थियो नि, पछि रिइन्फोर्समेन्ट के गरेको थियौँ, हाम्रो पिसिसीको चाहिँ 0.8 देखि 1% हुन्छ भनेर एज्युम गरेको थियो है। त्यस्तै गरी अब हाम्रो त्यही कङ्क्रिट वर्कभित्रै ठिक छ गाभिएको चाहिँ हाम्रो यो पाइपहरू छ भने ठिक छ, पाइपहरूको चाहिँ एरिया चाहिँ 100 cm स्क्वायरभन्दा कम छ भने चाहिँ के गर्नु पर्दैन, त्यसलाई पनि घटाइरहनु पर्दैन है। तर योभन्दा यो जुन दिएको प्यारामिटरहरू छ योभन्दा ठुलो ओपनिङहरू आयो, ठुलो इन्डहरू आयो, ठुलो पाइपहरू आयो भने चाहिँ के गर्नुपर्छ, त्यसको चाहिँ डिडक्सन गर्नुपर्ने हुन्छ है। अब तिमीहरूलाई प्राय अरू त खासै दिँदैन, ठिक छ। अब यही ओपनिङहरू चाहिँ सानसानो ओपनिङहरू अनि यो त्यही हाम्रो यो पाइपहरू चाहिँ दिइरहेको हुन्छ है। अब यो रिइन्फोर्समेन्टको कुरा त भइहाल्यो, ठिक छ। भनेपछि कङ्क्रिटमा चाहिँ यो कुरा आयो भने चाहिँ डिडक्सन गर्नु पर्दैन। योभन्दा यो प्यारामिटरभन्दा बढी भयो भने चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो टोटल भोल्युमबाट चाहिँ डिडक्ट गरेर चाहिँ राख्नुपर्छ है, ठिक छ। अब त्यस्तै गरी ब्रिक वर्कमा पनि के भनेको छ, इन्च अफ डिसिमिलर मेटेरियल, ठिक छ। अब ब्रिक वर्कमा पनि अरू कतैबाट गाभिएर आएको हुनसक्छ नि, बिम जोइन्ट लिन्टल्स भने जस्तो। अब अस्तिको एक्जाम्पलमा हामीले ठिक छ पखाइ त यहाँ के आएको थियो हेर त, हाम्रो यहाँ हाम्रो लिन्टेल आएको थियो नि, अनि अस्ति मैले लिन्टलको फिगर यहाँबाट ल हटाइसकेको छु, ल ठिकै छ ल। अब यहाँ लिन्टेल आएको छ, ठिक छ। लिन्टेलको त मैले फ्रन्ट भ्यूबाट हेऱ्यो भने दुईतिर प्रोजेक्सन आएको हुन्छ भनेर भनेको थियो नि, ठिक छ हो। तर त्यो प्रोजेक्सन के भएको थियो भन्दाखेरि हेर त हाम्रो चाहिँ त्यही 0.1 मिटर स्क्वायरभन्दा कम भएको थियो है। त्यही भएर हामीले त्यो लिन्टेललाई पनि घटाइरहनु पर्दैन भनेर भनेको थियो है पहिला। त्यस्तै गरी अरू ओपनिङहरू आयो, ठिक छ। 0.1 मिटर स्क्वायरभन्दा सानो छ भने त्यसलाई पनि डिडक्सन गर्नु परेन। र अब अर्को भनेको यो आइरन फिक्सर्सहरू, यो होल्ड फास्टहरू भन्ने हुन्छ नि। अब यो जुन हाम्रो ढोकाहरू अड्काउनलाई त होल्ड फास्टले, ढोका झ्यालहरू त हाम्रो होल्ड फास्ट भनेको रडले हाम्रो ब्रिक वर्कतिर क्ल्याम्प गरेको हुन्छ नि त, ठिक छ। त्यसले गर्दा त ब्रिक वर्कको त अलिकति एरिया त घट्छ नि, ठिक छ हो। तर त्यसको डायमिटर चाहिँ 300 mm सम्मको छ भने चाहिँ त्योभन्दा त्यसलाई पनि के गर्नु पर्दैन, डिडक्ट गर्नु पर्दैन भनेर भनेको। र हाम्रो नर्मली यो 300 mm भन्दा कमै हुन्छ, त्यही भएर त्यसलाई डिडक्ट गर्नु पर्दैन है, ठिक छ। अब त्यस्तै गरी प्लास्टरिङको केसमा है, प्लास्टरिङको केसमा चाहिँ त्यही अस्ति पनि एकचोटि कुरा गरेको थिएँ र आज पनि फेरि भन्दैछु। हाम्रो 0.5 मिटर स्क्वायर भन्दा सानो ओपनिङहरू छ या अरू कुनै त्यही इन्डहरू आएर गाभिएको छ भने त्यसलाई डिडक्ट गर्नु पर्दैन है। तर यदि हाम्रो एरिया चाहिँ के छ 0.5 देखि 3 मिटर स्क्वायरको बिचमा पर्यो भने चाहिँ, ठिक छ, 0.5 मिटर स्क्वायरदेखि 3 मिटर स्क्वायरको बिचमा पर्यो भने चाहिँ, ठिक छ, त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन प्लास्टर गर्दाखेरि ओपनिङहरू हुन्छ नि, हामीले बोथ फेसेस गरेको छ भने के गर्नुपर्छ अरे, प्लास्टर चाहिँ एउटा फेसको मात्रै डिडक्ट गर्नुपर्छ भनेर भनेको छ है, ठिक छ। अस्तिको लेटेस्ट क्लासमा यही कुरा गरेको थियो, हाम्रो बोथ साइडमै प्लास्टर थियो, ठिक छ। हाम्रो यो सिमेन्ट स्यान्ड मोटार कति 1:4 को हाम्रो मोटार के थियो, सिमेन्ट विथ बोथ साइड सिमेन्ट प्लास्टर 1:6, ठिक छ। 1:6 को प्लास्टर चाहिँ के थियो, हाम्रो बोथ साइडमा थियो। त्यही भएर हामीले के गरेको थियो, डिडक्सनमा चाहिँ एकतिरको पार्ट मात्रै डिडक्सन गरेको थियो। खासमा त हाम्रो के छ, यता पनि ढोकाको ओपनिङ भएर प्लास्टरिङ गरिँदैन, यता पनि ओपनिङ भएर प्लास्टरिङ गरिँदैन, दुईटा फेसमा प्लास्टरिङ गरिँदैन नि।
तर हाम्रो गाइडलाइनले चाहिँ के भनेको छ भन्दाखेरि ठिक छ त्यस्तै गरी दुईटै फेसमा चाहिँ हाम्रो प्लास्टरिङ गरेको छ सेम प्लास्टर छ भने के गर्नुपर्छ एउटा फेसमा मात्रै घटाउनुपर्छ है ठिक छ र त्यस्तै गरी हाम्रो दुवैतिर चाहिँ प्लास्टर गरेको छ तर के छ डिफ्रेन्ट टाइपको प्लास्टर छ भने चाहिँ ठिक छ के गर्नुपर्छ प्रत्येकमा चाहिँ के गर्नुपर्छ 50% अफ त्यो हाम्रो ओपनिङ ठिक छ ओपनिङ जति छ त्यसको 50% मात्रै घटाउनुपर्छ है भनेपछि भित्रको वालमा 50% बाहिरको वालमा 50% है त्यस्तो दुई थरी प्लास्टर छ भने अब दुई थरी प्लास्टर भनेको चाहिँ के हो भन्दाखेरि त्यही सपोज भित्र चाहिँ मेरो 1:6 को प्लास्टर होस् या बाहिर चाहिँ मेरो 1:4 को प्लास्टर भयो भने के हुन्छ दुई थरी हुन्छ नि त हो त्यस्तो केस या अर्को भनेको मेरो भित्र 14 mm को प्लास्टर बाहिर 16 mm को प्लास्टर ठिक छ त्यसरी डिफ्रेन्स भयो भने चाहिँ हामीले के गर्नुपर्छ प्रत्येकमा चाहिँ भित्र पनि ओपनिङको 50% बाहिरको प्लास्टरमा पनि के गर्नुपर्छ ओपनिङको 50% चाहिँ घटाउनु पर्ने हुन्छ है तर अब तिमीहरूलाई यसरी दुई थरीको सोध्दैन प्राय एक थरीकै सोध्छ एक थरीकै भएपछि लगभग यही नै कुरा हुन्छ है र यदि हाम्रो ओपनिङ चाहिँ 3 मिटर स्क्वायर भन्दा बढीको छ भने चाहिँ ठिक छ 3 मिटर स्क्वायर भन्दा ठुलो ओपनिङ छ भने चाहिँ के गर्नुपर्छ मेरो दुवै साइडबाट चाहिँ त्यसको घटाउनु पर्ने हुन्छ है हाम्रो ओपनिङको डाइमेन्सन चाहिँ दुवै साइडबाट चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ ठिक छ र तिमीहरूलाई यो टोटल कोडको जति छ यति कुरा भएपछि हाम्रो बिल्डिङको लागि अरू धेरै कुरा चाहिँ चाहिँदैन है त्यही भएर यति कतै नोट भनेर लेखिराख त यति चाहिँ सर त्यो इन्ड्स अफ डिसिमिलर मटेरियल छ नि त्यो वाला बुझाइदिनु न एकचोटि कन्क्रिट वर्कमा के भन्नु कस्तो ल एकैछिन पखाए त म देखाइदिइहाल्छु अस्तिको फोटो डिलिट गरिदिन्छु मैले ल यही फिगर हेरौँ न त है ठिक छ यहाँ हेर त यो फिगरमा के छ भन्दाखेरि हाम्रो खासमा यो ओपनिङको माथि यति लिन्टर राख्नुपर्ने हो ठिक छ तर यो लिन्टेलको इन्ड चाहिँ के छ हेर त मेरो खासमा यहाँ हुनुपर्ने हाम्रो के थियो यो ब्रिक वर्क हुनुपर्ने थियो ठिक छ या अब कुनैमा कङ्क्रिटिङ होला ठिक छ मैले ठ्याक्कै एउटाकै एक्जाम्पलले बुझाइदिएँ है त ठिक छ अब यहाँ ब्रिक वर्क भाटामा के छ हेर त मेरो लिन्टलको यति इन्ड त के छ गाभिएको छ नि त ठिक छ लिन्टलको यति इन्ड गाभिएको छ नि त हो यति गाभिएको इन्ड यो जुन लिन्टलको पोर्सन छ नि इन्ड पोर्सन ठिक छ हो यो इन्ड पोर्सनको चाहिँ मेरो डाइमेन्सन चाहिँ कति 0.1 मिटर त्यसको त्यही यसको इन्च अफ डिसिमिलर यो जोइन्ट्स लिन्टल भनेको छ नि हो त्यही भन्न खोजेको कि त्यसको हाम्रो यो डिसिमिलर भनेको चाहिँ त्यही अब यो हाम्रो ब्रिक मेसनरी छ यहाँ चाहिँ के भयो ल पिसिसी भयो नि त भनेपछि हाम्रो अर्कै मेटेरियलको भयो अर्कै मेटेरियलको इन्ड यसरी गाभिएको छ भने र त्यसको डाइमेन्सन कति भन्दा हाम्रो 0.1 मिटर स्क्वायर भन्दा सानो छ भने चाहिँ के गर्नु पर्दैन यसको लागि चाहिँ डिडक्सन गरिरहनु पर्दैन भनेको है खासमा त के छ हाम्रो यो डिडक्सन गर्दाखेरि यति माथिको कति छ यो सबै यो हाम्रो ब्रिक वर्क चाहिँ यता मात्रै हुन्छ यता त हुँदैन नि त खासमा त त्यही भएर खासमा त यो एरिया डिडक्ट गर्नुपर्ने हो तर यसको एरिया चाहिँ एकदम सानो छ भने चाहिँ डिडक्ट गरिरहनु पर्दैन यसरी इन्डहरू यसरी गाभिएर आएको कुराको चाहिँ गरेको है हाम्रो कङ्क्रिट र ब्रिक वर्कको केसमा ठिक छ ठिक छ सर अरू केही भयो सोध नत्र सारा है
सर हजुर स्टेयरकेसहरुमा पनि त्यो अट्याच हुन्छ नि भित्र कलम्समा, अनि त्यो पार्टहरु पनि डिडक्ट नगर्ने भन्न खोजेको हो। त्यही स्टेयरहरूको त्यो जुन भित्र कनेक्ट भएको हुन्छ त्यसको एरिया चाहिँ त्यही 0.1 मिटर स्क्वायर भन्दा कम छ भने चाहिँ त्यो पनि डिडक्ट नगर्ने हुन्छ भनेर भनेको। कङ्क्रिटमा चाहिँ त्यही ब्रिकवर्कसँग हेर्नु पर्यो। ब्रिकवर्कमा चाहिँ 0.1 मिटर स्क्वायर छ, कङ्क्रिटमा चाहिँ कति छ 500 सिमी स्क्वायरको कुरा छ है। 500 भनेको स्टेयर चाहिँ चाहिँ ब्रिकवर्कको बिचमा हुन्छ नि त, त्यही भएर अब त्यही स्टेजको चाहिँ त्यही ब्रिकवर्कको बिचमा आएको छ र त्यसको एरिया चाहिँ कति हुनु भएन 0.1 मिटर स्क्वायर भन्दा चाहिँ कम हुनु भएन है। तर जेनरली त्यसको 0.1 भन्दा बढी नै हुन्छ किनकि अलि त्यसको क्रस सेक्सन एरिया अलि लामै गाभिएको हुन्छ। तर त्यही हो, यदि त्यसको एरिया पनि 0.1 मिटर स्क्वायर छ भन्दा कम छ भने चाहिँ हाम्रो त्यसको डिडक्सन गराउनु पर्दैन। टोटल हामीले लेन्थ ब्रेड हाइट गर्दाखेरि ब्रिकवर्क जति आएको थियो त्यति नै राखिदिनुपर्छ, डिडक्सन गराउनु पर्दैन भनेर भनेको। तर त्यही तिमीहरूको सिलेबसमा सिङ्गल र डबल रुम भनेर मात्र छ, त्यस्तो 2-3 तलाको गरिँदैन। 2-3 तलाको नगरेपछि त्यसको स्टेयरकेसको पनि त्यति धेरै कुरा चाहिँ आउँदैन है। अब त्यही यसले भन्न खोजेको चाहिँ जुनसुकै पनि अब हामीले त्यही लेन्थ वेट हाइट गरेर भोल्युम निकाल्छौँ, त्यसमा अब अरू नै केहीको पोर्सनहरू गाभिन आएको छ र त्यो गाभिएको पोर्सन चाहिँ एकदम सानो एरियाको छ भने त्यसलाई घटाइरहनु पर्दैन भनेर भन्न खोजेको। अब यो चाहिँ त्यही कोडमा गाइडलाइन भनेर लेखिदिएको छ है। भयो यहाँसम्म?
प्लास्टरिङको केसमा चाहिँ त्यही 0.5 मिटर स्क्वायर भन्दा कम छ भने नेग्लेक्ट गरिदिने, 0.5 देखि 3 सम्म छ भने के गर्नु पर्यो, दुवै साइड सेम छ भने एउटा सर्फेसको मात्रै डिडक्सन गर्नु पर्यो, एउटा साइडको मात्रै। डिफ्रेन्ट टाइपको छ भने दुवैतिर 50-50% गर्नु पर्यो है। र 3 मिटर स्क्वायर भन्दा बढी छ भने दुवैतिर चाहिँ डिडक्ट गर्नु पर्यो। भएको यहाँसम्म? एकैछिन है सर। हस्। सर यसको चाहिँ फर्स्ट पोइन्ट एक्सप्लेन गरिदिनु न प्लास्टरिङको। यो चाहिँ हजुर अब त्यही ल हाम्रो सपोज ल यो यति एरियामा मेरो प्लास्टरिङ गर्नुपर्ने छ, ठिक छ। यहाँ चाहिँ सानो ओपनिङ आयो अरे, ठिक छ। अब यो ओपनिङको एरिया चाहिँ के छ मेरो 0.5 मिटर स्क्वायर भन्दा कम छ भने चाहिँ, ठिक छ। यो ओपनिङ ल सपोज मेरो यहाँ पनि ओपनिङ छ अरे, यहाँ पनि ओपनिङ छ अरे, यहाँ पनि ओपनिङ छ अरे, ठिक छ। जतिवटा ओपनिङ भयो भने केही मतलब भएन। तर मेरो प्रत्येक ओपनिङ है, यो टोटल जोडेर ओपनिङ होइन कि, यो एउटा ओपनिङ, यो अर्को ओपनिङ, यो अर्को ओपनिङ है। प्रत्येक ओपनिङ चाहिँ मेरो त्यसको एरिया चाहिँ मेरो 0.5 मिटर स्क्वायर भन्दा चाहिँ कम छ भने चाहिँ, ठिक छ, त्यो चाहिँ डिडक्ट गरिरहनु परेन। मेरो प्लास्टरिङ भनेको के हुन्छ यो, ल मैले यसलाई हाइट लेख्दिएँ, यसलाई लेन्थ लेखिदिएँ भने मेरो टोटल प्लास्टर गर्ने एरिया कति हुन्छ, लेन्थ इन्टु हाइट हुन्छ। मैले माइनस यो ओपनिङहरू चाहिँ डिडक्ट गरिरहनु परेन, ठिक छ। यदि मेरो 0.5 मिटर स्क्वायर भन्दा कम छ भने यो ओपनिङहरू चाहिँ, ठिक छ। र अब यदि त्यो मेरो ओपनिङ चाहिँ 0.5 मिटर स्क्वायरदेखि 3 मिटरको बिचमा पर्छ भने चाहिँ के गर्नुपर्छ, मैले डिडक्ट गर्नुपर्छ। तर कति गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो अब यतापट्टि लाउने प्लास्टरिङ र मेरो यता पछाडिपट्टि लाउने प्लास्टरिङ सेम छ भने चाहिँ के गर्नु पर्यो, एउटा फेसको मात्रै घटाउनु पर्यो अरे है, ठिक छ। भनेपछि हामीले टोटल प्लास्टरिङ गर्ने त दुवैतिर प्लास्टरिङ गर्ने भनेपछि यताको नि एरिया यताको नि एरिया भनेपछि ल सपोज एउटै छ भनेपछि 2 टाइम्स लेन्थ इन्टु हाइट गरेर टोटल प्लास्टरिङ गर्ने एरिया त निकालिन्छ। तर यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेरो 0.5 मिटर स्क्वायर भन्दा र 3 मिटर स्क्वायरको बिचमा छ भने चाहिँ र सेम प्लास्टर छ भने चाहिँ घटाउँदाखेरि के गर्नुपर्छ, एउटातिरको ओपनिङको मात्रै घटाउनुपर्छ है। ल सपोज यसको ओपनिङको एरिया स्मल ए छ यतातिर भने, ठिक छ। खासमा त यता पनि ए ओपनिङ छ, पछाडि पनि ए ओपनिङ छ। 2A मा हामीले खासमा प्लास्टर नलाउने हो। तर मेरो यो क्राइटेरिया फलो गर्छ भने के गर्नुपर्छ, मैले एउटा फेसको मात्रै प्लास्टरिङको एरिया चाहिँ घटाउनु, ओपनिङको एरिया चाहिँ घटाउनुपर्छ भनेर भनेको है, ठिक छ। र यदि मेरो दुईतिर चाहिँ फरकको छ भने, ठिक छ, यतातिर L1 यो कुरा चाहिँ सर त्यो एन्ड्स अफ जोइस्ट बीम पोस्ट वाला चाहिँ इन्च अफ जोइन्ट पोस्ट यो कुरा गरेको। त्यही ओपनिङ छ या त्यही अरूको इन्डहरू चाहिँ यसरी गाबिएर आएको छ भनेपछि त्यही अघि ठ्याक्कै जुन मैले यो लिन्टेलको कुरा गरेको थिएँ नि, ठिक छ। अब यो लिन्टेलको कुरा गरेपछि के भन्दाखेरि यो लिन्टेल त हाम्रो आरसिसी हो, यसमा खासै प्लास्टर त गरिन्न। तर मैले यसरी यहाँ ब्रिक वर्कमा मैले प्लास्टरिङ गर्दाखेरि, ठिक छ, यो पनि पोर्सन त आयो नि त, ठिक छ। अब यो पोर्सनलाई त घटाउनु पर्ने हो खासमा, तर के गरिन्न, घटाइन्न, त्यसलाई सिधै बनाइन्छ भनेर भनेको है। यस्तै गरी यहाँ अब यहाँ हाम्रो ट्रसको पोस्टहरू यसरी गाबिएर आएको छ भने त्यही ट्रसको पोस्ट भएको एरियामा त हामीले प्लास्टरिङ गर्दैन नि त। तर त्यसको एरिया चाहिँ के छ मेरो यही 0.5 मिटर स्क्वायर भन्दा कम छ भने सरी 0.5 मिटर स्क्वायर भन्दा कम छ भने चाहिँ के गर्नु पर्दैन, त्यसलाई डिडक्सन गरिरहनु पर्दैन भनेर भनेको है, ठिक छ। ल अब यसरी यहाँ त्यही यता ट्रस थियो अरे, ट्रस चाहिँ यसरी गाबिएर आयो अरे, ल सपोज, ठिक छ। र यो जति गाबिएको पोर्सन छ नि यो हो, यतिको एरिया चाहिँ मेरो के छ 0.5 मिटर स्क्वायर भन्दा कम छ भने के हुन्छ, मैले डिडक्ट गरिरहनु परेन, ठिक छ। 0.5 र हाम्रो 3 मिटर स्क्वायरको बिचमा छ भने के गर्नु पर्यो,
एउटा साइडको मात्रै डिडक्ट गर्नु पर्यो या त्योभन्दा अलि ठुलै पोस्ट आएर बसेको छ भने के गर्नुपर्छ दुवैतिर प्लास्टरिङ गरिदिन त्यही दुवैतिरको चाहिँ घटाउनु पर्छ भनेर भनेको हो यो हाम्रो यो यो इन्च अफ जोइस्ट बिम्स पोस्टहरू र हाम्रो ओपनिङको लागि क्राइटेरिया चाहिँ सेम राखेको हो यसरी कुनै अर्कै कुरा यहाँ यसरी गाभिन आयो यहाँ हाम्रो यसरी पुहाल्छ ठिक छ यसरी दुईटै केसको लागि यही तीनटा प्यारामिटरहरू चाहिँ हेरेको हो ठिक छ अलि क्लियर नभएको हो अलि भएन सर खासमा फिगर भएको भए बुझिन्थ्यो अलि ल पखा है त अब ठ्याक्कै त्यही मैले यो हाम्रो यो यस्तो हाम्रो प्राय त्यही एक्जाममा सोध्ने भनेको यही ओपनिङकै सोध्छ अरू यसरी जोइस्टहरू भित्र छिरेको चाहिँ सोध्दैन ल पखा त्यही पनि ल ठिकै छ अब यसमा यो फिगरमा नि हेर्दाखेरि हुन्छ है ठिक छ अब हाम्रो भनेको त खासमा यो ब्रिक वर्कमा सबैमा प्लास्टरिङ गरिन्थ्यो ठिक छ तर यो जुन ट्रसको यो सानो यो सेक्सन छ नि यो स्ट्रटको यो ल यसमा त टाई बिम के रहेछ ल यो बिमको जुन सानो पोर्सन छ नि त यहाँ त हामीले प्लास्टरिङ गर्नु पर्दैन नि त खासमा त्यही भएर प्लास्टरिङको एरिया त के हुन्छ मेरो यो रातो देखाएको एरियामा मात्रै प्लास्टरिङ गर्नुपर्ने हुन्थ्यो ब्रिक वर्कमा ठिक छ तर अब यो जुन यो यसरी मेरो गाभिएर आएको पोर्सन छ यो गाभिएर आएको पोर्सन चाहिँ मेरो 0.5 मिटर स्क्वायर भन्दा कमको छ भने चाहिँ के गर्नु पर्दैन मैले त्यसलाई घटाइरहनु पर्दैन ठिक छ 0.5 मिटर स्क्वायरदेखि 3 मिटर स्क्वायरको बिचमा छ भने के गर्नु पर्यो एकतिरको मात्रै प्लास्टरिङको एरिया घटाउने हो र मेरो 3 मिटर भन्दा बढी छ भने चाहिँ के हो दुवैतिरको चाहिँ प्लास्टरको एरिया घटाउने हो भनेर भनेको है ठिक छ यसरी यो अरू नै केही कुरा आएर हाम्रो नर्मल त हामीले के गर्छ हेर त लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर या अब प्लास्टरिङको लागि त यो लेन्थ इन्टु हाइट गरेर हामीले टोटल हाइटबाट हामीले टोटल प्लास्टरिङ गर्ने एरिया निकालेर अनि डिडक्सन के गर्नुपर्ने हो भनेर गरेको थियो नि हाम्रो ल पक्का हजुर बुझियो सर अब ठिकै छ त्यो डिडक्सन गर्नुपर्ने केसमा चाहिँ त्यो हाम्रो त्यसरी कुनै गाभिएर आएको पोर्सन या हाम्रो ओपनिङ चाहिँ 0.5 मिटर स्क्वायर भन्दा कम छ भने चाहिँ घटाइरहनु पर्दैन र 0.5 देखि 3 मिटर स्क्वायरको बिचमा छ भने चाहिँ यो क्राइटेरिया फलो गर्नुपर्छ 3 मिटर स्क्वायर भन्दा बढी छ भने चाहिँ दुवैतिर घटाउनु पर्छ भनेर भनेको है डिडक्सन गर्दाखेरि यहाँसम्म सबैले सारेको हो भने अब दुईटा रुम भएकोमा हेरौँ है त ठिक छ अब त्यसमा त्यही सिंगल रुममा जे गरिएको थियो डबल रुममा पनि लगभग कन्सेप्ट 90% सेम नै हो ठिक छ तर जस्ट तिमीले जुन सेन्टर लाइन मेथड लङ वाल मेथड यताउताबाट गर्छौ नि त्यसमा डिडक्ट गर्ने के हो त्यति कुरा मात्रै अलि यसमा बुझ्यो भने अरू त के छ प्लास्टरिङहरू गर्ने त यही प्लास्टरिङहरू गर्ने यही भित्रै प्लास्टरिङ गर्ने हो प्लास्टरिङमा पनि खासै केही रहँदैन ओपनिङहरू यही घटाउने हो त्यसमा पनि त्यस्तो केही फरक पर्दैन ठिक छ जस्ट एउटा यही एक्जाभेसनको ब्रिक वर्कको त्यो कुरा बुझ्यो भने अरू त खासै केही पनि हुँदैन है ठिक छ ल भनेपछि अब यही केसमा हाम्रो ठिक छ अब अस्तिको क्वेसन जे थियो त्यसैलाई नै एकचोटि हेरौँ है त ल अब यो केसमा सपोज मलाई एक्जाभेसनमा कति अर्थवर्क आउँछ त्यो निकाल भनेर भन्यो भने ठिक छ अब एक्जाभेसन गर्नुपर्ने त के छ हाम्रो अब यो वालको मुनि के छ हाम्रो यो वाल फुटिङ छ भनेपछि यो वाल फुटिङको के गर्नु पर्यो एक्जाभेसन गर्नु पर्यो ठिक छ अब एक्जाभेसन गर्नको लागि के गर्नुपर्छ त्यही पहिला गरेको जस्तै कि सेन्टर लाइन मेथडबाट गर्नु पर्यो कि लङ वाल सर्ट वाल मेथडबाट गर्नु पर्यो है अब सेन्टर लाइन मेथडबाट गर्ने हो भने के गर्नु पर्यो मेरो टोटल सेन्टर टु सेन्टर डिस्टेन्स कति छ त्यति जोड्नु पर्यो ठिक छ टोटल जोडिसकेपछि के छ हेर हाम्रो टी जङ्सन कहाँ आयो भने के गर्नुपर्छ त्यो टी जङ्सनलाई चाहिँ के गर्नुपर्छ त्यसको वेट चाहिँ घटाइदिनु पर्ने हुन्छ है ठिक छ अब यो कुरा ठिक छ अब हेर त मेरो यो माथिको ब्रिक वर्कको र हाम्रो तलको यो फुटिङको त के छ हेर त सेन्टर लाइन त एउटै लाइनमा छ नि त भनेपछि मेरो यो ब्रिकको सेन्टर लाइन र के हुन्छ मेरो सरी यहाँ पनि हुन्छ है यो ब्रिक वालको मेरो सेन्टर लाइन र के हुने भयो मेरो
फाउन्डेसनको सेन्टर लाइन त एउटै पर्ने भयो भनेपछि मेरो टोटल मैले सपोज यहाँ सेन्टर लाइन मेथडबाट जान खोजेँ भने ठिक छ अब नम्बर त एउटैमा गरिन्छ त्यो गर्दाखेरि सुरुमा के गर्नु पर्यो यो सेन्टर टु सेन्टर सबै टोटल डिस्टेन्स जोड्ने हो ठिक छ र त्यसमा के गर्नुपर्छ मैले यो टी इन्टरसेक्सन जहाँ जहाँ आयो त्यो टी इन्टरसेक्सनमा के गर्नुपर्छ मैले विथ घटाउनु पर्छ नि ठिक छ अब मैले यो ब्रिकको लागि गरेको भए के हुन्थ्यो ब्रिकको लागि यति मात्र विथ घटाउनु पर्थ्यो ठिक छ भनेपछि यहाँसम्म आउँथ्यो तर अहिले हाम्रो के छ हेर त फाउन्डेसनको गर्न लाग्यो नि एक्जाभेसनको लागि भनेपछि एक्जाभेसन त के छ हेर त एक्जाभेसनको हाम्रो सेन्टरबाट त टोटल कति छ यो 230 mm त होइन टोटल त कति छ 770 mm छ नि त भनेपछि के हुने भयो मेरो यति धेरै चाहिँ खन्नु पर्ने भयो है ठिक छ अब अस्ति एउटा फिगरबाट पनि देखाएको थिएँ मैले ल ठिक छ मेरो यति धेरै खन्नु पर्ने भयो नि त भनेपछि मेरो अब यसको पनि सेन्टर त के हुन्छ सेन्टर लाइन त त्यति नै हुन्छ भनेपछि टोटल सेन्टर टु सेन्टर डिस्टेन्स जोड्दाखेरि कति हुन्छ हेर त यो आउट टु आउट कति छ 7.23 छ ठिक छ अब भनेपछि यसको बिचमा जानु पर्यो भने कति गर्नु पर्यो यसको डाइमेन्सनको आधी घटाउनु पर्यो र त्यसको पनि के छ ठ्याक्कै यसको डाइमेन्सनको आधी घटाउँदाखेरि के छ यसको थिकनेस 230 mm को छ क्वेसनले दिएको छ भनेपछि के गर्नु पर्यो यो 7230 मा 230 घटाउनु पर्यो भनेपछि मेरो सेन्टर टु सेन्टर डिस्टेन्स कति आयो यतापट्टि 7 मिटर आयो ठिक छ र त्यस्तै गरी यतापट्टि कति आउँछ यतापट्टि त हाम्रो क्वेसनले नै दिएको छ यहाँ सेन्टर टु सेन्टर डिस्टेन्स भनेर 3500 दिएको छ है भनेपछि हेर त मेरो टोटल सेन्टर टु सेन्टर डिस्टेन्स भनेको कति हुने भयो यतातिर 7 मिटर हुने भयो यतातिर 3.5 हुने भयो फेरि यतातिर 7 मिटर यतातिर 3.5 र के छ बिचमा पनि कति छ 3.5 छ भनेपछि टोटल कति हुने भयो मेरो भनेपछि सेन्टर लाइन मेथडबाट गऱ्यो भने एउटा छ ठिक छ अब टोटल लेन्थ भनेको त कति छ हेर त 7 × 2 दुईतिर छ प्लस 3.5 × 3 भनेपछि हेर त मेरो टोटल सेन्टर टु सेन्टर डिस्टेन्स त कति आयो त्यो 7 × 2 दुईतिर 7 × 2 प्लस 3.5 × 3 गरेपछि हाम्रो के आयो टोटल सेन्टर टु सेन्टर डिस्टेन्स आयो तर अब के छ यसमा टी जङ्सन छ कि छैन यहाँ पनि टी जङ्सन आउँछ यहाँ पनि टी जङ्सन आउँछ भनेपछि के गर्नु पर्यो त्यो टी जङ्सनमा त्यो जङ्सनमा आएको विथ घटाउनु पर्यो नि र त्यो घटाउँदाखेरि अस्ति मैले ल अब यसरी नै देखाएको थिएँ नि ठिक छ अब यसको सेन्टर टु सेन्टर डिस्टेन्स त यही हुने भइहाल्यो यो ब्रिकको जे छ हाम्रो यो खन्नुपर्नेको सेन्टर टु सेन्टर डिस्टेन्स पनि त्यति नै हुने भइहाल्यो ठिक छ तर सेन्टर टु सेन्टर डिस्टेन्समा मैले सिधै इन्टु विथ इन्टु हाइट गरेपछि के आउँछ हेर त हाम्रो यो जुन टी जङ्सन छ यो टी जङ्सनको के भयो यति एरिया चाहिँ के हुने भयो हेर त दुईतिरबाट आउने भयो नि भनेपछि यो माथिको लेन्थ इन्टु विथ गर्दाखेरि पनि यो एरिया आउने भयो र यति लेन्थ इन्टु विथ गर्दाखेरि पनि यो एरिया आउने भयो भनेपछि अरू सबै एरिया एकचोटि आए पनि यो एरिया चाहिँ के छ मेरो दुईचोटि आउँछ नि त भनेपछि के गर्नुपर्छ मेरो टी जङ्सनमा त के हो यति विथ बराबरको त के हुनु पर्यो मेरो यति विथ त के हो मेरो टोटल सेन्टर लाइनमा सेन्टर लाइनको डिस्टेन्समा त घटाउनु पर्यो नि त भनेपछि अब यसको विथ भनेको कति छ हेर त हामीले त यो 770 यति खन्ने भनेको त के हो 770 हाम्रो पुग्ने गरी खन्ने हो नि त भनेपछि यता 770 को आधी खन्नु पर्यो यता पनि 770 को आधी चाहिँ घटाउनु पर्यो नि भनेपछि टोटल कति घटाउनु पर्यो मेरो टोटल सेन्टर टु सेन्टर लाइन सेन्टर डिस्टेन्स यति आएको थियो माइनस यसमा के गर्नु पर्यो 0.77 चाहिँ घटाउनु पर्यो है भनेपछि यसबाट जति आउँछ मेरो त्यही नै के हुन्छ मेरो लेन्थ हुन्छ है ठिक छ अब अस्ति एक्जाम पछि अब हेरे ठिकै छ नत्र कुरा चाहिँ यही नै हो है ठिक छ यसमा केही कन्फ्युजन छ सो त्यो एकचोटि ड्रइङ बनाउनु दिनु न सर एकछिन जुम गरेर ड्रइङ नै बनाउने भनेको हजुर ठिकै छ अब ड्रइङै बनाउँदाखेरि त अलिक टाइम जाला तिमीहरूको एक्जाममा यो ड्रइङ बनाइरहनु चाहिँ पर्दैन है अब अहिले तिमीहरूसँग प्रिन्ट गर्न अभाइलेबल छैन होला नत्र क्लासमा भए चाहिँ यो तिमीहरूलाई ड्रइङ चाहिँ प्रिन्ट गरेरै दिन्थेँ अब यो यतातिरको बनाउन अलिक क्याचर कुचुरै हुन्छ ड्रइङ अहिले पछि बनाउँदा हुँदैन र सर होइन कन्फ्युज भयो सर कता कता हेर्ने अब तपाईँले त्यहाँ हेर्दाखेरि हामीले यता हेर्न मन लाग्दाखेरि तपाईँ उता गएर हुन्छ अनि आफैले हेर्न पाइएन कि सर त्यही भएर ल ठिकै छ त्यसमा कपी गर
डाइमेन्सनहरु त एकदम सानो मसिनो देखिरहेको छ अझै जुम गर्नुपर्छ तिमीहरूलाई अस्ति मैले क्वेसन पठाएको थिएँ नि त्यही क्वेसनकै हो यो फिगर चाहिँ ठिकै छ अहिले यो मात्रै कपी गर्दा चाहिँ हुन्छ है तिमीहरूले बुक लगाएको थियौ कि थिएन लकडाउन हुनुभन्दा अगाडि यो एस्टिमेसनको बुक लगाएको थियौ कि थिएन बुक नलग्ने नि छ सर धेरै सिधै बुकमै भएको क्वेसनहरु बुझाएर गराए भए हेर्न सजिलो हुन्थ्यो होला है योभन्दा अगाडि त्यो सिंगल रुमवाला गरेको त त्यो तिमीहरूको बुककै हो है मैले क्वेसन गराएको त्यही भएर त्यसमा मजाले हेर्दा पनि हुन्छ यो चाहिँ खासमा ओल्ड क्वेसन हो तिमीहरूको कति सालको ठ्याक्कै बिर्सेँ मैले सर यहाँ सबै वालहरु 230 कै वाल हो सर यो सबै सबै 230 कै हो टाइमिङ फिगर अनुसार चाहिँ फेरि नमिल्दो यहाँ 230 देखाएको छ यता पनि 230 देखाएको छ यता पनि 230 हेर्दा अलि त्यस्तो भयो डाइमेन्सन चाहिँ 230 कै छ है
भाइ फेवर भएको हो भने ठिक छ। यो मैले यो सेन्टर लाइन चाहिँ डट डटले बनाएको है बिचमा। सर एकैचोटि त्यो पहिलेको क्वेसन नि देखाइदिनु न। पहिलाको क्वेसन भन्नाले यो हजुर सर, यो वाला यसको क्वेसन स्क्रिनशट लिम भनेर। र अर्को अब सेक्सनको ल भयो सर। अब मैले यहाँ सबैको यो सेन्टर लाइन बनाएको हो है ठिक छ। अब सुरुमा के गर्नु पर्यो, अर्थवर्क कति एक्जागरेट गर्ने भनेर निकाल्नु पर्यो ठिक छ। अब त्यसमा के छ हेर त, यो मेरो वालको त सेन्टर लाइनबाट यति डिस्टेन्स हुने भयो, तर यो सबैको सेन्टर लाइन एउटै ठाउँमा भएपछि ठिक छ, यसको वालको सेन्टर लाइन यताबाट यति डिस्टेन्समा आउनुभयो। तर के छ हेर त, मेरो खन्नुपर्ने त के छ, टोटल 770 mm को छ नि त ठिक छ, 230 mm को होइन भनेपछि के हुने भयो, मेरो यो 230 mm भन्दा त मेरो बढी डाइमेन्सनको चाहिँ खन्नुपर्ने हुन्छ नि त मैले। यो ठिक छ। ल अब त्यो खन्दाखेरि ल ठिक छ। यत्रो हाम्रो यो जुन सेतो पोर्सनवाला देखिएको छ नि, हो यति धेरै पो खन्नुपर्ने हुन्छ नि त ठिक छ। हामीले खन्दाखेरि त 770 mm को खन्नु पर्यो, यो 230 mm को मात्रै खनेर भएन, किनकि हाम्रो सबसे तलको त के छ 770 mm को छ, सबसे ठुलो भनेपछि यति हामीले खन्दाखेरि यति माटो चाहिँ पुरै खन्नुपर्ने हुन्छ ठिक छ। भनेपछि माथिबाट त्यसलाई टबीबाट हेर्दाखेरि के भयो, मेरो यो सेतो पोर्सन जुन देखाएको छ नि, हो यति चाहिँ के भयो, मेरो खन्नुपर्ने पोर्सन भयो है ठिक छ। अब यो गर्दाखेरि त्यही हाम्रो सेन्टर लाइन मेथड छ, अर्को लङ वाल सर्ट वाल मेथड छ है। अब सेन्टर लाइन मेथडबाट के गर्दाखेरि के गर्नुपर्छ, टोटल सेन्टर टु सेन्टर डिस्टेन्स जोड्ने हो। त्यसमा टी जङ्सन आएको ठाउँमा चाहिँ के गर्नुपर्छ, हामीले टी जङ्सन आउँदाखेरि चाहिँ कतिको विथको आउँछ, त्यति विथ चाहिँ कति विथ चाहिँ हाम्रो ओभरल्याप हुन्छ, त्यति विथ चाहिँ के गर्नुपर्छ, घटाउनु पर्ने हुन्छ नि त। खासमा यो लेन्थ इन्टु विथ गरेपछि यो टोटल एरिया आउँछ ठिक छ। ल अब त्यो कुरा त ल ठिकै छ, पहिला नि भइरहेको, ल पहिलाकै फिगरबाट भन्छु है त म। कि तिमीलाई यो सेन्टर लाइन र लङ वाल सर्ट वालमै कन्फ्युजन भइरहेको कि के छ? अब अलिक कम्युनिकेसन अलिक भएन कि, अनि अब बुझे हो कि होइन नि, म अलिक कन्फ्युज भएँ। अनि ल पहिलाकोलाई बुझेको हो, तर अब हाम्रो नपढेर होला।
पढेको त्यस छैन Okay. राम्ररी त्यही भएर ओके म त्यहाँ अर्को क्लासमा असाइनमेन्ट दिन्छु अनि त्यो गर न ल अब यो वालको मैले निकाल्नु पर्यो भने के गरिन्थ्यो भन्दाखेरि त्यही यसको सेन्टर टु सेन्टर लाइन टोटल जोडिन्थ्यो ठिक छ त्यसमा के गरिन्थ्यो भन्दाखेरि जहाँ जहाँ टी जङ्सन आएको छ नि खै यहाँको कता ठिक छ ल यही फिगरमा हेरौँ ठिक छ हाम्रो टोटल सेन्टर टु सेन्टर लाइन जोडिन्थ्यो सेन्टर टु सेन्टर लाइन जोडेर इन्टु विड्थ गर्दाखेरि के हुन्थ्यो र त यो यति डिस्टेन्स इन्टु विड्थ गरेपछि मेरो यति एरिया कभर हुन्थ्यो यति डिस्टेन्स इन्टु विड्थ गरेपछि यति एरिया कभर हुन्थ्यो यति डिस्टेन्स इन्टु यति विड्थ गरेपछि यति एरिया कभर हुन्थ्यो यति डिस्टेन्स इन्टु यति विड्थ गरेपछि यति एरिया कभर हुन्थ्यो है यसमा के हुन्थ्यो यहाँको र यहाँको एरिया चाहिँ के हुन्थ्यो यो दुईचोटि एरिया आउँथ्यो यो एकचोटि पनि आउँदैन थियो तर ठ्याक्कै के हुन्थ्यो कम्पेन्सेट गर्थ्यो भनेपछि यो हाम्रो यो जुन एल जोइन आएको छ नि हो एल सेक्सन हो एल आएकोमा चाहिँ हाम्रो केही फरक पर्दैन थियो तर यसरी टी जङ्सन आएकोमा चाहिँ ठिक छ टी जङ्सन आएकोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ यसको यो सेन्टर लाइन इन्टु विथ गर्दाखेरि यो एरिया पनि आउने भयो र यसको सेन्टर लाइन इन्टु विथ गरेपछि यो एरिया पनि आउने भयो है भनेपछि हाम्रो यो एरिया के हुने भयो दुईचोटि आउने भयो त्यही भएर के गर्नुपर्छ भनेर भनेको थियौँ यो टी जङ्सन जहाँ जहाँ आयो त्यहाँ चाहिँ के गर्नुपर्छ हाम्रो यसको यो जुनमा गाभिएको हो त्यसको विथ चाहिँ घटाउनुपर्छ भनेर भनेको थियो नि यतापट्टि आधी भनेपछि टोटल विथ घटाउनु पर्ने हो यही कुरा सुरुमा गरेको थिएँ है ल अब अहिलेको केसमा पनि के छ हेर त अब सेन्टर लाइन मेथडबाट गर्ने हो भने के हो मेरो सबै सेन्टर टु सेन्टर डिस्टेन्स जोड्नु पर्ने भयो ठिक छ अब यो हाम्रो यो जुन एल जङ्सन आएको छ एल जङ्सनमा केही मतलब हुने भएन तर टी जङ्सन आएकोमा के हुने भयो ल यति लेन्थ इन्टु विथ गरेपछि मेरो यति एरिया यसबाट पनि आउने भयो र हाम्रो यति लेन्थ इन्टु यति विथ गरेपछि के भयो त यति एरिया के हो मेरो माथिको सेन्टर लाइनबाट पनि आउने भयो नि त भनेपछि यो त दुईचोटि ओभरल्याप भयो भनेपछि के हुनु पर्यो मैले यति विथ चाहिँ घटाउनु पर्यो नि हो सिमिलर केस के हुन्छ यहाँ तल पनि हुन्छ है भनेपछि हामीले टोटल घटाउनु पर्ने विथ भनेको कति भयो र त यसमा यो टोटल कति थियो 770 mm को थियो भनेपछि 770 को आधी घटाउनु पर्यो त्यस्तै गरी यतापट्टि पनि के भयो त्यही 770 को आधी घटाउनु पर्यो है भनेपछि हाम्रो के भयो टोटल सेन्टर लाइनमा मैले कति घटाउनु पर्यो टोटल सेन्टर लाइनमा चाहिँ मैले 0.77 by 2 plus 0.77 by 2 भनेको एउटा कम्प्लिट 0.77 भयो त्यति चाहिँ घटाउनु पर्ने भयो है भनेपछि यसबाट मेरो लेन्थ कति आयो plus 3.5 into 3 minus 0.77 भनेपछि हाम्रो 23.73 आयो है भनेपछि मेरो टोटल सेन्टर लाइनको लेन्थ हामीलाई चाहिने भनेको कति भयो 23.73 हुने भयो है ठीक छ अब यसको विड्थ त कति छ हामीले खन्नुपर्ने विड्थ त कति भयो यो टोटल विड्थै भइहाल्यो भनेपछि त्यही 0.77 नै भइहाल्यो 0.77 नै भइहाल्यो र हामीले खन्नुपर्ने हाइट भनेको के हो यो हामीले तलको लागि मात्रै खन्दाखेरि पनि के हुनुपर्छ खन्न त माथिबाटै खन्नुपर्छ नि त भनेपछि खन्नी भनेको केबाट भयो ग्राउन्ड लेभलबाट भयो भनेपछि ग्राउन्ड लेभलबाट कति भयो 250 plus 150 plus 150 plus 150 plus 50 भनेपछि कति भयो टोटल 750 mm भयो है भनेपछि यहाँ 0.75 mm चाहिँ मेरो हाइट हुने भयो है त्यस्तै गरी अब मैले यसलाई लङ वाल सर्ट वाल मेथडबाट गरि भने के हुन्छ लङ वालमा के हुन्छ मेरो आउट टु आउट लङ वाल र सर्ट वाल मेथडबाट गर्दाखेरि चाहिँ मेरो लङ जुन चाहिँ लङ्गर डिरेक्सन छ त्यतातिर चाहिँ मैले आउट टु आउट डाइमेन्सन लिने हो र जुन चाहिँ मेरो सानो डाइमेन्सन छ त्यतातिर चाहिँ के हो मेरो इन टु इन लिने हो भनेपछि मैले अब यतातिर 7.23 छ यता 3.5 छ भनेपछि के हो मेरो यतातिर लङ्गर डाइमेन्सन भयो भनेपछि लङ वाल लिँदाखेरि के लिनु पर्यो मैले यहीँदेखि यहाँसम्मको टोटल लेन्थ लिनु पर्यो नि टोटल लेन्थ इन्टु विथ गर्दाखेरि त मेरो कति एरिया कभर हुने भयो टोटल लेन्थ इन्टु विथ गर्दाखेरि मेरो टोटल कभर गर्ने एरिया भनेको चाहिँ लङ वाल गर्दाखेरि चाहिँ मेरो माथिको मात्र हेऱ्यो भने के हुन्छ यति एरिया कभर गर्छ अब त्यस्तै हाम्रो त्यस्तो एरिया दुईटा छ त्यही भएर के हो तल पनि कभर गर्ने भयो माथि पनि कभर गर्ने भयो ठीक छ अब त्यसपछि के भयो मेरो सर्ट वाल बाँकी भयो नि
यसको त मेरो टोटल विथ 770 सम्मै आउँछ है। ल अब भनेपछि मेरो के भयो, हाम्रो सर्ट वाल माग्यो भयो। सर्ट वाल त के हो, भित्री पोर्सन लिनुपर्ने हो नि त हो। अब भित्री पोर्सन भनेको यही बाँकी भएको यहाँ इन्टु इन पोर्सन हो भनेपछि इन्टु इन पोर्सन हेर्दाखेरि मेरो त्यसबाट मैले एरिया क्याल्कुलेट गरेँ भने के हुन्छ है, इन्टु इनको लेन्थ इन्टु त्यसको विथ गऱ्यो भने के हुन्छ मेरो, यति एरिया कभर हुन्छ यसमा। त्यस्तै गरी त्यो 3टा छ, त्यही भएर अर्को एरिया यति एरिया कभर गर्ने भयो। र त्यस्तै गरी यता पनि के हो, यति एरिया कभर गर्ने भयो। के हो मेरो टोटल मलाई चाहिने एक्जाभेसनलाई चाहिने जति एरिया थियो त्यो टोटल एरिया आयो क्या होइन। लङ वाल सर्ट वाल मेथडबाट गर्ने त्यही नै हो। भनेपछि के गर्नु पर्यो, लङ वालतिर आउट टु आउट गर्नु पर्यो, सर्ट वालतिर इन टु इन गर्नु पर्यो है। भनेपछि अब लङ्गरतिर आउट टु आउट भनेको के मेरो, बाहिरदेखि बाहिरसम्म हो। ठिक छ। अब बाहिरदेखि बाहिरसम्म गर्दाखेरि यो वालको बाहिरदेखि बाहिरसम्म हामीलाई चाहिएको हो त होइन नि त। अहिले त हामीले के गरेर हो, एक्जाभेसनको लागिको गरेर हो नि त। भनेपछि एक्जाभेसन गर्नेको बाहिर भनेको के हो, यो पोर्सनदेखि यो पोर्सनसम्म छ नि त। भनेपछि हेर त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति होला। अब त्यो गर्दाखेरि त्यही मैले भनेको थिएँ नि, सजिलो के हुन्छ, सधैँ सेन्टरबाट गयो भने सजिलो हुन्छ भनेर भनेको थिएँ है। ठिक छ। अब सेन्टरबाट गयो भने के हुन्छ हेर त, हाम्रो सेन्टरसम्मको डिस्टेन्स त के छ, हाम्रो यहाँदेखि यहाँसम्म सेन्टरसम्मको डिस्टेन्स त हाम्रो कति छ, टोटल 7 मिटर छँदैछ। ठिक छ, 7 मिटर छ। अब 7 मिटरमा के गर्नु पर्यो, यति आधी जोड्नु पर्यो, यति आधी जोड्नु पर्यो। भनेपछि हाम्रो के भयो, टोटल बाहिरसम्मको डाइमेन्सन आउँछ कि आउँदैन हो। टोटल बाहिरकोसम्म आउने भएपछि हाम्रो 7 मिटरमा के गर्नु पर्यो, जुनको विथ हेर्नु लाग्यो त्यसैको विथ जोड्नुपर्छ है। भनेपछि अहिले के छ, हामीले सबसे तलको गरेको हो भनेपछि सबसे तलको कति छ, 770 छ भनेपछि सेन्टर लाइनबाट 770 जोड्नु पर्यो। ठिक छ। भनेपछि सेन्टर लाइनबाट 770 जोड्दाखेरि मेरो लङ्गर डिरेक्सनमा कति छ, लङ्गर डिरेक्सनमा मेरो लङ वाल कतिवटा छ, एउटा दुईटा वाल छ। भनेपछि यता 2 हुने भयो, 2 हुने भयो। ठिक छ। र टोटल डिस्टेन्स कति भयो मेरो लङ वालतिर, मेरो 7 मिटर मेरो सेन्टरसम्म भयो प्लस 0.77 दुवैतिर जोड्नु पर्यो। भनेपछि मेरो कति आयो, 7.77 मिटर आयो मेरो बाहिरतिरको आउट टु आउट। बाहिर टोटल यहाँ बाहिरदेखि बाहिरसम्मको टोटल डिस्टेन्स आयो। टोटल डिस्टेन्स आएपछि त्यसलाई मैले विथले मल्टिप्लाई गरेपछि यति मेरो बाहिरको एरिया कभर भइहाल्यो। इन्टु 2 गरेछ भनेपछि यति पनि भयो, यति टोटल पनि भयो, यति टोटल पनि भयो है। भनेपछि अब के गर्नु बाँकी भयो, मेरो सर्ट वालतिरको चाहिँ के गर्नुपर्छ, बाहिरी होइन कि भित्री भनेपछि कहाँदेखि कहाँसम्म हुनुभयो, भित्री भनेपछि हाम्रो यो भित्र यहाँ छ र यो भित्र यहाँ छ है। ठिक छ। वालको होइन है, त्यही वालको गर्ने हो कि यो फाउन्डेसन गर्ने हो कि त्यसैमा झुकिरहेको हुन्छ कि। ठिक छ। फाउन्डेसनको हेर्नलाई के गर्नु पर्यो, मेरो फाउन्डेसन खनेको चाहिँ भित्रदेखि भित्रको डिस्टेन्स हेर्नु पर्यो है, वालको होइन। वालको डिस्टेन्स त यति बढी भइहाल्यो नि। ठिक छ। अहिले हामीले वालको हेरिरहेको होइन, फाउन्डेसनको हेरिरहेको। फाउन्डेसनको भित्री भनेपछि यहाँदेखि यहाँसम्म हुने भयो। भनेपछि त्यही मैले पहिला पनि भनेको थिएँ, सेन्टर लाइनबाट गयो भने सजिलो हुन्छ है। सेन्टर लाइनबाट गयो भने के हुन्छ, सेन्टरमा जाने, लङ्गर वालको लागि विथ जोडिदिने, सर्टर वालको लागि के गर्ने, विथ घटाइदिने। भनेपछि हेर्दै हाम्रो सेन्टरसम्म त कति छ, सेन्टर टु सेन्टर त हाम्रो 3.5 क्वेसनले दिएकै छ। अब 3.5 मा हेर त यहाँसम्म जानलाई कति, यतातिर यो टोटल विथको आधी घटाउनु पर्यो, यतातिर पनि के हो टोटल विथको आधी घटाउनु पर्यो। भनेपछि कति, दुईतिर 770/2 770/2 भनेपछि कति भयो मेरो, न 770/2 770/2 भनेपछि मेरो सर्ट वाल 3टा छ। ठिक छ। र कसरी आउनुभयो मेरो 3.5 सेन्टरसम्म भयो र के गर्नु पर्यो, मैले विथ घटाउनु पर्ने भयो है। ठिक छ। भनेपछि मेरो सर्टल वालतिर डिरेक्सन कति आयो, 2.73 मिटरको आयो है। अब यसको विथ त कति छ, त्यही 0.77 नै छ, 0.77 नै छ। र यता कति छ, 0.75 नै छ, 0.75 नै छ। ठिक छ। भनेपछि अब कुन चाहिँ मेथडले सजिलो लाग्छ त्यहीबाट गर्दा हुन्छ है। अब मलाई चाहिँ त्यही यो लङ वाल सर्ट वालबाटै सजिलो लाग्छ है। लङ्गर वालतिर के गर्ने हो, सेन्टर टु सेन्टरसम्म गएर विथ जोडिदिने हो, सर्ट वालतिर के हो, सेन्टर टु सेन्टर गएर विथ घटाइदिने हो है, त्यति मात्रै हो। ठिक छ। भनेपछि ल अब यताबाट गर्दा पनि मेरो हेर्दा टोटल लेन्थ त कति आयो, 7.77 दुईतिर छ प्लस 2.73 के छ तीनतिर छ भनेपछि यो टोटल कति आयो, 23.73 नै आउँछ है। ठिक छ। यताबाट लेन्थ जति जोडेर जति आउँछ
यताबाट पनि यो सेम नै हुन्छ है, किनकि विथ र इन्टु हाइट गर्ने त हो, अरू त खासै केही प्रब्लम भएन। ठिक छ, भनेपछि त्यही यस्तो डबल रुम आयो भने त्यही पहिलाको जस्तै हो कन्सेप्ट, तर जस्ट टी जङ्सनमा हाम्रो सेन्टर लाइनबाट गर्ने भने चाहिँ टी जङ्सनको ख्याल राख्नु पर्यो। लङ वाल सर्ट वाल हो भने त त्यस्तो टी जङ्सनहरू पनि केही हेर्नु परेन है। ठिक छ, अब त्यस्तै गरी अब ब्रिक वर्कको हेऱ्यो भने ल यसको चाहिँ कति कति हुन्छ ल तिमीहरू भनिदेऊ त। मलाई ब्रिक वर्क गर्नु छ है, ब्रिक वर्क चाहिँ यो प्लिन्थ लेभल भन्दा मुनिको ब्रिक वर्क निकाल्नु छ। ठिक छ, ल यो प्लिन्थ लेभल भन्दा मेरो भनेको मेरो यहाँ छ, यहाँभन्दा तलको मलाई ब्रिक वर्क निकाल्नु छ। ठिक छ, यो त हाम्रो के छ पिसिसी या पिसिसी छँदैछ। हाम्रो ब्रिक वर्क के भयो, एउटा यो भयो, एउटाको यो भयो, अर्को यो भयो, तीनटा स्टेपमा छ है। भनेपछि मैले यसलाई फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप भनेर छुट्याइदिएँ। ठिक छ, अब यो फर्स्ट स्टेपको लागि हाम्रो लेन्थहरू कति कति हुन्छ, सेकेन्डको लागि कति कति हुन्छ र यो थर्डको लागि कति कति हुन्छ ल भन त। ल अब त्यही मैले सजिलो तरिका त्यही अघि भर्खर भनेको थिएँ, जुन लङ वाल सर्ट वालबाट गयो भने के गर्ने हो, सेन्टर टु सेन्टर डिस्टेन्स छ। ठिक छ, लङ्गरतिर के गर्ने विथ घट जोडिदिने हो, सर्टरतिर के गर्ने विथ घटाइदिने। भनेपछि हाम्रो सेन्टर टु सेन्टर त कति छ, त्यही लङ वालतिर 7 मिटरै छ, यसको विथ कति छ 470 छ। भनेपछि प्लस के गर्नु पर्यो 0.47 गर्नु पर्यो। भनेपछि लङ वालको डिस्टेन्स आइहाल्यो। सर्ट वालतिर सेन्टर टु सेन्टर कति छ मेरो 3.5 छ, 3.5 तिर के घटाइदिनु पर्यो, त्यसको विथ घटाइदिनु पर्यो। भनेपछि मेरो लङ्गर डिरेक्सनको पनि डाइमेन्सन आइहाल्यो, सर्टर डिरेक्सनको पनि डाइमेन्सन आइहाल्यो है। ठिक छ, अब यहाँ हाम्रो सेन्टर लाइन मेथडबाट गर्ने भयो भने के गर्नु पर्यो, यो त्यही टोटल सेन्टर लाइन डिस्टेन्स त भइहाल्यो। अब के गर्नुपर्छ विथ घटाउनुपर्छ, के को विथ, यसैको विथ घटाउनुपर्छ। भनेपछि टोटल सेन्टर लाइन डिस्टेन्स कति थियो, त्यसमा के गर्नु पर्यो माइनस 0.47 भनेर घटाउनु पर्यो है। ठिक छ, ल त्यसो गर्दाखेरि त्यस्तो गर्दाखेरि मेरो फर्स्ट ब्रिकमा के छ हेर त, मैले ल लङ वाल सर्ट वालबाट गरेँ। लङ वालतिर 2टा छ, सर्ट वालतिर 3टा छ। यसको लेन्थ कति छ लङ वालतिर हाम्रो सेन्टर टु सेन्टरसम्म कति छ 7 मिटर छ। 7 मिटरमा कति जोड्नु पर्यो 0.47 जोड्नु पर्यो। भनेपछि कति आयो 7.47 नै आयो। ठिक छ, यसको विथ 0.47 भइहाल्यो। हाइट त अब त्यही त्यसमा हेरेर लेखिहाल्छौ है। हाइट कति छ 0.15 हो छ ल, भनेपछि 0.15 भयो। ठिक छ, त्यसै गरी अब यतातिर के गर्नु पर्यो, सर्टर वालको लागि के गर्नु पर्यो, सेन्टर टु सेन्टरमा यसको विथ घटाउनु पर्यो। भनेपछि सेन्टर टु सेन्टर 3.5 छ, 3.5 मा कति घटाउनु पर्यो 0.47 घटाउनु पर्यो। भनेपछि कति आयो, ठिक छ, यता कति आयो 3.5 माइनस 0.47 बाट आयो, यता 7 प्लस 0.47 बाट आयो है। ल यो भनेपछि मेरो सर्टल वालतिर डिस्टेन्स कति भयो 3.03 भयो, विथ त त्यही 0.47 नै छ र हाइट कति छ 0.15 छ है। ल अब यही गरेर बाँकी दुईटामा नि गर्न सकिन्छ। सेन्टर लाइन त मेरो के छ, सेन्टर लाइन त सबैकोमा एउटै पर्छ। भनेपछि के भयो मेरो तलको लागि पनि त्यही नै सेन्टर लाइन हुन्छ, माथिको लागि पनि सबै सेन्टर लाइन त्यही हुन्छ। सबसे तलको हेर्नु पर्यो भने यसको विथ जोड्नु पर्यो, यसको हेर्नु पर्यो भने यसको विथ जोड्नु पर्यो, यसको हेर्नु पर्यो यसको विथ, यसको हेर्यो भने यसको विथ केमा लङ्गर डिरेक्सनमा। सर्टर डिरेक्सनमा चाहिँ के गर्नु पर्यो तिनीहरूको विथ चाहिँ घटाइदिनु पर्यो। ठिक छ, त्यति गरेपछि सजिलै छ है, केही पनि छैन। अब दे 2 रुम र सिङ्गल रुममा यही डिफ्रेन्स हुने हो। अब अरू भनेको त प्लास्टरिङहरूको लागि त एरियाहरू त लगभग सबै त्यही सिङ्गल रुमको जे भयो यसको पनि सेम नै हुन्छ है, त्यस्तो कम्प्लिकेटेड केही पनि हुँदैन। जस्ट के भयो यही मैले जुन यो प्लास्टरिङहरूको यो सिमेन्ट कङ्क्रिट ब्रिक वर्कको लागि यो जुन यो डिरेक्सन के गर्ने के नगर्ने छ नि हो, यति कुरा बुझेपछि अरू त त्यही सबै सेम नै हो है, अरू केही पनि छैन। यो सिङ्गल रुममा नि यही हो, डबल रुममा पनि यही हो, सबैतिर हुने यही नै हो। ठिक छ, केही कन्फ्युजन छ यसमा? छैन भने यो सेकेन्ड र थर्ड स्टेपको पनि कम्प्लिट गर है त। ठिक छ, त्यस्तो गाह्रो केही पनि छैन। अब त्यही त्यो भएपछि माथिको स्ट्रक्चरहरूको त सबै लगभग उही नै हुन्छ, तर यसमा डिटेलमा दिएको छैन त्यही भएर गरिन। अब तिमीहरूलाई अब के थप्न सक्छ भन्दाखेरि चाहिँ अब बरन्डा भनेर थपिदिन सक्छ है। ठिक छ, अब यो
ठिकै छ 20 मिनेट बाँकी छ भनेपछि अब यो बरन्डाको केस चाहिँ अर्को क्लासमा गरौँला ल। यो स्क्रिनसट चाहिँ लिऊ त। यसको फिगर र यसको फिगरको स्क्रिनसट चाहिँ लिउँ है त। अनि अर्को क्लासमा आउँदाखेरि चाहिँ यो फिगर चाहिँ बनाएर आऊ है त, तिमीहरूलाई अनि आफैले हेर्न सजिलो हुन्छ। ठिक छ, यसको स्क्रिनसट लियो। लियो सर। ल यसको पनि लियो है। अब यति भएपछि अब तिमीलाई अर्को घुमाउने भनेको बरन्डा यसरी थप दिन सक्छ है। बरन्डा भनेको चाहिँ हाम्रो यो भित्रको रुम भइहाल्यो, रुमबाट अलिकति बाहिरको एक्सटेन्सन भनेर यसरी थपिदिएको है। अब त्यही तिमीहरूले बरन्डा भने त बुझिहाल्छ होला। अब ल अब यहाँ हाम्रो भित्र रुम भइहाल्यो, रुमभन्दा बाहिर यसरी एक्स्ट्रा स्पेस ओपन स्पेस यसरी राख्छ अनि बिचमा यसरी पिलरहरू ठडाएर यसरी राखेको हुन्छ नि। ठिक छ, यही स्पेस भनेको बरन्डा भइहाल्यो। ठिक छ, अब यसरी बरन्डावालाको चाहिँ इस्टिमेसन कसरी गर्ने भनेर सोध्न सक्छ है। ल ठिकै छ, म यसको थोरै आइडिया दिन्छु अनि तिमीहरू घरमा प्र्याक्टिस गर है त। अनि घरमा प्र्याक्टिस गरिसकेपछि अनि नेक्स्ट क्लासमा चाहिँ डिस्कसन गर्न सजिलो हुन्छ है। ठिक छ ल। अब यसमा पनि के हो त्यही ल, सुरुमा त एक्जाभेसनकै हेरौँ। ठिक छ, अब त्यो तलको स्ट्रक्चरको हेरेपछि त माथिको त सेम नै हुन्छ। अब तिमीहरूलाई चाहिँ मैले दुईवटा कन्डिसन देखाएको छु है यो बरन्डाको चाहिँ। एउटा भनेको चाहिँ नो पिलर फाउन्डेसन र अर्को भनेको चाहिँ हाम्रो विथ पिलर फाउन्डेसन है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै कुनै क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हाम्रो बरन्डा यसरी निकालेको छ, यहाँ बरन्डामा के छ हेर त, हाम्रो यसरी आरसिसी पिलर भनेर देखाएको छ नि। ठिक छ, अहिलेको फिगरमा पनि के छ हेर त, यो जुन यो बरन्डाको बाहिर निक्लेको पिलरहरू छ नि हो। अब कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै लोड आउने या त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पिलर मुनि चाहिँ हाम्रो यसरी फाउन्डेसन बनाएको हुँदैन। ठिक छ, अर्को केस चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अलि धेरै नै हेभी लोड आउँछ भने चाहिँ के हुन्छ भन्दाखेरि यो पिलर मुनि पनि के हुन्छ यसरी फाउन्डेसन चाहिँ बनाएको हुन्छ है। भनेपछि यो दुईटा केस भयो। ठिक छ, अब यो बरन्डाको केसमा तिमीहरूले याद गर्नुपर्ने अर्को कुरा के हो भन्दाखेरि चाहिँ एउटा बरन्डा वाल भनेर आउँछ या ड्वार्फ वाल भन्छ है त्यसलाई। ड्वार्फ वाल चाहिँ किन भनेको भन्दाखेरि ठिक छ, यो बरन्डाको यो जुन यो बाहिर पोर्सन छ नि, यो बाहिर पोर्सनमा चाहिँ यो फाउन्डेसनको हो है। यो माथिको त यो वाल होइन, यो पछि यो केही काठसाट के राखे हो, अहिले हामी त्यसलाई इस्टिमेट चाहिँ गर्दैन, हामी वाललाई मात्रै हेरिरहेको हो। ठिक छ, यसको मुनि पनि के हुन्छ भन्दाखेरि चाहिँ वरिपरि चाहिँ के हुन्छ मेरो फाउन्डेसनमा चाहिँ त्यही वाल फुटिङ जस्तो बनाएको हुन्छ है। ठिक छ, यो बरन्डा जहाँ एक्सटेन्ड भएको छ नि हो, यहाँ जुन यो ड्यास लाइन बनाएको छ नि हो, यसको मुनि पनि के छ, यो वाल फुटिङ छ भनेर देखाएको हो है। ठिक छ, हाम्रो यो नर्मल वालको मुनि त वाल फुटिङ हुने भइहाल्यो अहिलेसम्म हेरिरहेको कुरा। ठिक छ, यो बरन्डाको पनि यो एजेसमा चाहिँ के हुन्छ मेरो वाल फुटिङ हुन्छ भनेर भनेको हो। त्यो वाल चाहिँ के हुन्छ भन्दाखेरि माथि एक्सटेन्ड भएको हुँदैन, त्यही भएर त्यसलाई के पनि भन्छ, ड्वार्फ वाल पनि भन्छ है। ठिक छ, ड्वार्फ भनेको डल्ले भन्ने मिनिङ भइहाल्यो। ठिक छ, यसलाई ड्वार्फ वाल पनि भन्छ। ठिक छ, भनेपछि यो बरन्डाको वरिपरि पनि के छ, ड्वार्फ वाल छ। हाम्रो रुमको वरिपरि त के छ, हाम्रो नर्मल वाल फुटिङ हुने भइहाल्यो। ठिक छ, अब हाम्रो यहाँ क्रस सेक्सन भनेर यसरी काटेर यतातिर हेरेको के छ मेरो, यो क्रस सेक्सन देखाएको छ सेक्सन ए भनेर। ठिक छ, यहाँ काट्या छ, यहाँ काट्या छ, यहाँ काट्या छ भनेपछि जहाँ काटेको त्यो मुनिको वाल फुटिङको के छ, वाल फुटिङको क्रस सेक्सन आइहाल्यो, त्यसको डाइमेन्सनहरू सबै दिएको छ। ठिक छ, र अब यतातिर के देखाएको छ हेर त, ड्वार्फ वालको चाहिँ फाउन्डेसन भनेर भनेपछि यो ड्वार्फ वालको मुनि पनि के छ मेरो यसरी चाहिँ फाउन्डेसनको डिटेल यसरी आएको छ भनेर देखाएको छ है। ठिक छ, अब यो केसमा के हुन्छ भन्दाखेरि अब हामीले सुरुमा के गर्छ, रुमलाई मात्रै हेर्दा हुन्छ है। रुमलाई मात्रै हेर्दाखेरि के हुन्छ हेर त, अब यसको पनि सेन्टर टु सेन्टर डिस्टेन्स गरेर मेरो अब यसको विड्थ त कति छ मेरो 0.3 भनेपछि 0.3 मिटरको यो वालको थिकनेस रहेछ। तर हाम्रो फाउन्डेसनमा त सबसे तल कति छ 1 मिटर छ नि त, भनेपछि यसको पनि के हुने भयो, सेन्टर टु सेन्टर लाइन त मेरो सेम नै हुने भइहाल्यो। यसरी सेन्टर लाइन यहाँ पनि बनाइदिएँ। यो फिगर अलिकति घुमेको रहेछ ल, ठिकै छ।
ल अलिकति मिलेन त्यसलाई बुझ है। ल अब मेरो तलको र माथिको के हो, यो सेन्टर टु सेन्टर लाइन त एउटै हुने भइहाल्यो। अब के हुन्छ भन्दाखेरि मेरो वालको लागि यति थिकनेस हुन्थ्यो, तर फाउन्डेसन त के छ हेर त, यसको मुनि त 1 मिटरको छ नि त, भनेपछि 1 मिटरको गर्दाखेरि के हुन्छ मेरो, त्यही अहिलेको जस्तै मेरो यो जुन मैले यो व्हाइट पोर्सन चाहिँ छोडिदिएको छु, ठिक छ, त्यतिमा चाहिँ के हुने भयो मेरो, खन्नु पर्ने भयो नि। भनेपछि मेरो पखाइ त मैले अहिले भित्रको रुमको लागि मात्रै गरिरहेको छु है। ल भनेपछि रुमको लागि मात्रै, रुमको यो जुन वाल छ यो वालको फुटिङको लागि मात्रै खन्दाखेरि त के हो, यति पोर्सन चाहिँ खन्नु पर्यो नि। अब यति पोर्सन भनेको त के छ हेर त, अहिले ठ्याक्कै योभन्दा अगाडिको फिगर जस्तो थियो, यो पनि फिगर सेम नै हो भनेपछि सेम त्यसरी नै आइहाल्छ, ठिक छ। भनेपछि यहाँ रुमको फुटिङको लागि त हाम्रो एक्जाभेसन गर्न कति चाहिन्छ भनेर यो तिमीले मजाले गर्न सक्नुपर्ने हो, ठिक छ। अब एक्स्ट्रा के छ भन्दाखेरि हेर त यो के छ, यो मेरो ड्वार्फ वालको पनि मुनि त के छ, मेरो ड्वार्फ वालको पनि मुनि त फाउन्डेसन बनाएको छ नि त ड्वार्फ वालको लागि। भनेपछि के गर्नु पर्यो, त्यता पनि एक्जाभेसन त गर्नु पर्यो नि त। भनेपछि तर यसको थिकनेस कति छ, 0.7 छ भनेपछि के हुने भयो, यहाँबाट चाहिँ कति भयो, यसरी यतातिर 0.7, ल यतातिर 0.7 र ल यतातिर 0.7 भनेपछि हेर त मेरो रुमको केस त भइहाल्यो, तर ड्वार्फ वालको लागि के थप्नु पर्ने भयो हेर त, यति पोर्सन र यति पोर्सन पनि थप्नु पर्ने भयो। अब यो मैले ठ्याक्कै अब लङ वाल सर्ट वाल गर्दाखेरि त यतातिर लङ्गर पोर्सन हुन्छ, यतातिर हाम्रो सर्टर पोर्सन हुन्छ। भनेपछि मेरो यो लङ वालको लेन्थ यहाँसम्म आउने भयो, ठिक छ। भनेपछि लङ वाल मेरो यति टोटल हुने भयो र सर्ट वाल के हुने भयो, यति सानो मात्रै हुने भयो। किनकि के छ, यो त मेरो अलरेडी हाम्रो एक्जाभेट भइसकेको छ, यदि खनिसकेको छ भनेपछि अब एक्स्ट्रा यसको लागि खन्नुपर्ने भनेको त यति मात्रै आउँछ है सर्ट वालमा। भनेपछि लङ वालको डिस्टेन्स चाहिँ यति हुने भयो, सर्ट वालको डिस्टेन्स पनि डिस्टेन्स चाहिँ यति मात्रै हुने भयो। अब यो कसरी निकाल्ने भन्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स त के हुन्छ, सेम नै हुन्छ। सेन्टर टु सेन्टरमा हेर त, अब ड्वार्फ वालको कति छ, 0.7 छ भनेपछि के भयो मेरो, सेन्टर टु 7बाट 0.7/2 यता 0.7/2 यता भनेपछि 0.7 विथ जोडिदिएपछि के हुन्छ मेरो लङ्गर वालको लेन्थ आइहाल्यो। अब सर्टरमा चाहिँ के हुन्छ भन्दाखेरि हेर त, यसको सेन्टर टु यसको सेन्टर डिस्टेन्स त भइहाल्यो, तर हेर त यताबाट कति खनेको छ, यो खनेको विथ त कति हो, 1 मिटर हो नि त, के अरे 1 मिटरको आधी हो नि त सेन्टरबाट। भनेपछि 1 मिटरको हाफ घटाउनु पर्ने भयो र यताबाट चाहिँ कति खनेको हेर त, 0.7 को यसको सेन्टरबाट त ल पख, ठिक छ ल। अब यो लङ वालको त त्यही सेन्टरबाट यति आधी, सेन्टरबाट यति आधी जोडेपछि आइहाल्यो लङ वालको टोटल लेन्थ त, ठिक छ। तर सर्ट वालको चाहिँ के हुन्छ भन्दाखेरि यसको सेन्टर यहाँ भयो, ठिक छ, यसको सेन्टर यहाँ भयो भने हेर त टोटल सेन्टर टु सेन्टर डिस्टेन्स यति हुने भयो। तर के छ हेर त, यसमा यति खनिसकेको छ र के छ, यति पनि के छ खनिसकेको छ नि त। भनेपछि यो सेन्टरबाट त आधी विथ हो नि त, यो टोटल जति खन्नुपर्ने विथ हो त्यसको त आधी हो नि त यो। भनेपछि यता 1 मिटर खनेको छ भनेपछि 1 मिटरको आधी यताबाट घटाउनु पर्यो र यतापट्टि कति खनेको हो, 0.7 भनेको घटाएको हो भनेपछि 0.7 को आधी चाहिँ घटाउनु पर्यो नि, ठिक छ। भनेपछि हाम्रो यो ड्वार्फ वालको सर्ट वालको डिस्टेन्स चाहिँ कति आउने भयो, यहाँदेखि यहाँसम्मको सेन्टर टु सेन्टर डिस्टेन्समा 1/2 घटाउने र 0.7/2 घटाएर चाहिँ बल्ल आउने भयो है। अब विथ र हाइट त यो क्रस सेक्सनबाट आइहाल्छ, ठिक छ। भनेपछि मेरो लङ वाल चाहिँ के हुने भयो, ड्वार्फ वालको लागि एउटा मात्रै हुने भयो, किनकि यो पोर्सन त अलरेडी खनिसकेको छ भनेपछि यो एउटा डिरेक्सनमा मात्रै बाँकी हुने भयो। र सर्ट वाल कतिवटा हुने भयो, 2टा हुने भयो है, ठिक छ। 2टा भएपछि अब लङ्गर वालको डिरेक्सन पनि निकाल्न मैले भनिदिएँ, सर्टर वालको पनि लेन्थ निकाल्न मैले भनिदिएँ है त। भनेपछि यो तिमीहरूले घरमा कम्प्लिट गरेर लिएर आऊ है त, यसको कति आउँछ त्यसपछि मिल्यो कि मिलेन चेक गरौँला है त, ठिक छ। केही कन्फ्युजन सर्ट भएको वालको एरिया सेट गरिदिनु न, सर्ट वालको एरिया छ, सेट गरिदिनु न सर। ल एकैछिन है त।
ठिक छ भनेपछि मेरो सर्ट वाल त हुनुपर्ने खासमा यो टोटल हुन्थ्यो तर के छ यता पनि खनिसकेको छ यता पनि यति खनिसकेको छ नि त लङ वालबाट आइसकेको भनेपछि सर्ट वाल चाहिँ यति मात्रै बाँकी हुने भयो है मेरो ठिक छ बुझ्यो सर फर्स्टमा चाहिँ त्यो सेन्टर टु सेन्टर जाने अनि बल्ल घटाउने हैन हो सेन्टर टु सेन्टर जाने अनि बल्ल घटाउने त्यसरी गर्दा चाहिँ सजिलो हुन्छ कि नत्र सिधै डाइमेन्सन हेर्न थाल्यो भने कहाँ कहाँ घुमेर इगर हुन थाल्छ कि हजुर के रे झुकेर भएको होला सर कसै ल ठिकै छ है त्यही सेन्टर टु सेन्टर त हाम्रो डिस्टेन्स त सबैको एउटै हुन्छ नि त माथिको के अरे यो ब्रिक वालको पनि सेम हुन्छ यो अर्थको पनि सेम हुन्छ सबैको सेम हुन्छ त्यही भएर सधैँ सेन्टर टु सेन्टरबाट अनि बल्ल डाइमेन्सन जोड्ने घटाउने गयो भने चाहिँ सजिलो हुन्छ कि अब सेन्टर टु सेन्टरबाट लङ वालतिर त यसको यति यसको यति जोडिदिने हो अब यो जोड्ने भनेको कति हो यो विथको आधी आधी त हो नि भनेपछि टोटलमा 0.7 जोडिनु भइहाल्यो अब यसको पनि के हुन्छ भन्दाखेरि यहाँ सेन्टर टु सेन्टर गयो भने के सजिलो हुन्छ भन्दाखेरि यो सेन्टर टु सेन्टर डिस्टेन्स त निकाल्न सकिहालिन्छ ठिक छ अब यो सेन्टरबाट हेर त सेन्टरबाट यसको यो विथ भनेको त के हो यो 0.7 को आधी हो नि त ठिक छ भनेपछि यो टोटल सेन्टर टु सेन्टरबाट यो 0.7 को आधी घटाउन सकिहालिन्छ र यतापट्टि पनि भनेको के हो र त यति भनेको त यो मेरो एक्जाभेट जति गरेको हो यो हाम्रो रुम अन्डरको जुन वाल फुटिङ छ त्यसको आधी हो नि त भनेपछि यो त कति 1 मिटरको छ भनेपछि यो गरेको त कति हो 1/2 हो नि त भनेपछि सेन्टर टु सेन्टरबाट गयो भने चाहिँ ठ्याक्कै यसरी आधी आधी डाइमेन्सन घटाउन सजिलो हुन्छ र हामीलाई चाहिएको डाइमेन्सन ठ्याक्कै आइदिन्छ नि त त्यही भएर सेन्टर टु सेन्टरबाट जाँदाखेरि चाहिँ धेरै सजिलो हुन्छ है जता पनि ठिक छ अब यतिकै ऱ्यान्डमली तिमीले डाइमेन्सन हेर्न थाल्यो भने यताबाट कति घटाउने हुन्छ कि त्यही भएर बेस्ट वे चाहिँ त्यही सेन्टर टु सेन्टरबाट टोटल डिस्टेन्स निकाल्यो टोटल डिस्टेन्समा अब हामीले घटाउनु पर्ने कति हो त्यति विथ चाहिँ घटाइदिएपछि चाहिँ आउँछ है अब यो हाम्रो यो बरन्डावाला आयो भने चाहिँ यो पोर्सन चाहिँ अलिकति कम्प्लिकेटेड भयो तर एकचोटि बुझेपछि केही पनि छैन यो ठिक छ सो यो सेन्टर लाइन मेथडबाट नि चाहिँ सर भनिदिनु न सेन्टर लाइन मेथडबाट ल सेन्टर लाइन मेथडबाट के भयो मेरो यो टोटल यो रुमको वालको लागि त प्रब्लम भएन हैन त भएन सर अब रुमको वालको लागि प्रब्लम नभएपछि अब यतातिरको लागि चाहिँ अब यतातिरको लागि पनि अब यसको सेन्टर टु सेन्टर भनेको कति हुने भयो अब यसमा चाहिँ त्यही ठ्याक्कै सेन्टर लाइनबाट अलि कुरा चाहिँ अलि मिल्दैन किनकि अब यो सेन्टर लाइनबाट गऱ्यो भने यो यति टोटल सेन्टर टु सेन्टर यति आउने भयो ठिक छ इन्टु विथ गर्दाखेरि यति एरिया आउँछ तर यति एरियामा के छ मेरो यति एरिया त मेरो उतापट्टिको वालले खनिसकेको छ त्यही भएर यो सेन्टर टु सेन्टर गर्दाखेरि चाहिँ यति चाहिँ घटाउनु पर्ने हुन्छ ठिक छ भनेपछि मेरो यसको सेन्टर टु सेन्टर डिस्टेन्स कति छ यहाँदेखि यहाँसम्म ठिक छ त्यसमा 1/2 घटाउनु पर्यो 1/2 घटाएपछि के हुन्छ मेरो यति एरिया चाहिँ आउने भयो है ठिक छ यति एरिया आउने भयो यतापट्टि पनि त्यही सेम केस भइहाल्यो यति भएपछि मेरो यहाँदेखि यहाँसम्मको यति एरिया आउने भयो सेन्टर टु सेन्टरबाट र अब फेरि यतापट्टि के छ मेरो यो डिरेक्सनको टोटल सेन्टर टु सेन्टर डिस्टेन्सले त के हो यति आउँछ नि त ठिक छ यति आउने भइसकेपछि के भयो मेरो इन्टु विथ गर्दाखेरि यहाँसम्मै पर्ने भयो भनेपछि यो गर्दाखेरि मेरो टोटल यति पर्सन आउने भयो ठिक छ अब यति पर्सन आउने भयो अब यसमा के छ ठ्याक्कै त्यही अघि के छ यति पर्सन चाहिँ यसमा यो दुवैमा ओभरल्याप भएको छ यो पर्सन चाहिँ के छ दुईटैमा आएको छैन भनेपछि यसले र यसले ठ्याक्कै ब्यालेन्स गरिदिन्छ ठिक छ यता पनि के हो त्यही यो पर्सन चाहिँ दुईचोटि आएको छ यो पर्सन चाहिँ आएकै छैन भनेपछि यसले र यसले ठ्याक्कै ब्यालेन्स गरिदिन्छ सकिहाल्यो है भनेपछि यसमा त्यही टी जङ्सन छैन त्यही भएर केही घटाउनु परेन भनेपछि टोटल मेरो सेन्टर टु सेन्टर डिस्टेन्स कति हुन्छ यो भयो र यो भयो ठिक छ भनेपछि पक्कै त म यो सबै हटाइदिन्छु ल भनेपछि टोटल सेन्टर टु सेन्टर डिस्टेन्स भनेको मेरो यो सेन्टरदेखि यहाँसम्म र यो सेन्टरदेखि यहाँसम्म र यो सेन्टरदेखि यहाँसम्म यति टोटल जोड्नु पर्ने थियो तर यति एरिया त के छ मेरो हेर्दा यति पर्सेन्टको त पहिल्यै आइसकेको छ नि त भनेपछि के गर्नु पर्यो यति लेन्थ चाहिँ घटाउनु पर्यो है भनेपछि यो टोटल सेन्टर टु सेन्टर डिस्टेन्सबाट
यति भनेको 0.5 भयो, यति भनेको 0.5 भनेपछि टोटल 1 मिटर चाहिँ घटाउनु पर्ने हुन्छ है। ठिक छ? ठिक छ सर। भनेपछि यो फाउन्डेसनको केस भइहाल्यो। त्यस्तै गरी ठ्याक्कै यो जुन हाम्रो तलको ब्रिक वर्क छ, ब्रिक वर्कमा पनि के हो, कन्सेप्ट ठ्याक्कै सबै सेम नै हो है। ठिक छ? यही अब यसमा विथ कति थियो, 0.7 र 1 मिटर थियो भनेपछि अबको माथिकोमा विथ कति हुन्छ, 0.7 र 0.4 मिटर हुन्छ। अरू सबै कन्सेप्ट सेम नै हो है। भनेपछि यसबाट ब्रिक वर्क पनि निकाले हुन्छ है। ठिक छ? ल अब तिमीहरूको अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसरी के छ हेर त, यो हाम्रो यो जुन पिलर छ नि, यो पिलरको मुनि पनि के भयो, आरसिसी यसरी पिलरको फाउन्डेसन भयो भने। ठिक छ? अब यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अरू सबै अघिकै पोर्सनको हो, सबै सेम नै हो। जस्ट के थप्यो भन्दाखेरि हेर त, यो आरसिसीको पिलरको त वरिपरि त यसरी यो हाम्रो पिलरको फुटिङ त यसरी खन्नु पर्यो नि त पिलरको फुटिङको लागि त। ठिक छ? भनेपछि नपाखा यता अघिकै फिगरमा एडिट गरिदिउँ। ल अब यही फिगर छ भने ठिक छ? अब यसमा के थपिनु भयो हेर त, अब यता पनि खन्नु पर्ने भयो नि त। भनेपछि त्यता खन्दाखेरि त हाम्रो यो फुटिङको त के हुन्छ, वरिपरि त खन्नु पर्ने हुन्छ नि त। अब यसको डाइमेन्सन 0.7 थियो, यसको 1 मिटरै छ भनेपछि योभन्दा बढी नै जाने भयो। भनेपछि अब बढी कति जाने भयो भनेपछि ल यति जति जाने भयो भनेर मान्दिएँ मैले। भनेपछि ल ठिक छ? ल अब यसरी मेरो यो पिलरको मुनि पनि यसरी फाउन्डेसन आएको छ भने त के हुन्छ हेर त, यति त खन्नु पर्यो नि त पुरै पहिले। ठिक छ? भनेपछि अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि मेरो लेन्थ अझै घट्ने भयो। भनेपछि मेरो यो डिरेक्सनको लेन्थ हेऱ्यो भने के हुन्छ हेर त, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ। ल अब भनेपछि हेर त, मैले त्यही लङ वाल सर्ट वाल गरेँ या सेन्टर लाइनै गर्दाखेरि पनि ठिक छ, यस्तोमा केही फरक पर्दैन। अब हेर त, मैले लङ वाल सर्ट वाल या सेन्टर लाइन गरेँ भने पनि हेर त, अब त्यो ड्वार्फ वालको लागि त मेरो फाउन्डेसनको लेन्थ त के भयो, यो लङ्गर डिरेक्सनमा यति मात्रै हुने भयो र सर्टर डिरेक्सनमा कति हुने भयो, यति मात्रै हुने भयो नि। ठिक छ? भनेपछि अघि के थियो मेरो, यो बरन्डाको मुनि चाहिँ ड्वार्फ वाल थियो, तर यसको पिलरको मुनि फाउन्डेसन थिएन। तर अब पिलरको मुनि नै फाउन्डेसन आयो भने त्यो पिलर मुनिको फाउन्डेसनलाई पनि हामीले त खन्नु पर्यो नि त। भनेपछि यो माथिको रुमलाई त केही फरक परेन। अब के हुनु पर्यो, पहिला यो पिलरको फाउन्डेसन खन्नु पर्यो। अब यति खनिसकेपछि हेर त, मेरो ड्वार्फ वालको लागि खन्न बाँकी भनेको के हो, यति लेन्थ मात्रै भयो नि त। अब यति लेन्थ कसरी निकाल्ने भन्दाखेरि त्यही यो टोटल सेन्टर टु सेन्टरसम्मै गए हुन्छ। ठिक छ? सेन्टर टु सेन्टरमा के छ हेर त, यति आधी गएको छ, यति पुरै गएको छ र यति आधी गएको छ कि छैन। ठिक छ? भनेपछि यहाँदेखि यहाँसम्म यहाँसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स ल सपोज कति त मैले x मिटर छ भनेर माने भने। ठिक छ? यहाँदेखि यहाँसम्म सेन्टर टु सेन्टर x मिटर छ भनेपछि मैले कति घटाउनु पर्यो हेर त, यता आधी यता पुरै यता आधी भनेपछि मेरो फाउन्डेसन कति छ, 1 छ भनेपछि माइनस कति गर्नु पर्यो, 2 टाइम्स 1/2 भनेपछि दुईतिरको आधी आधी भयो, फेरि एउटा एकतिरको त कम्प्लिट छ नि त। भनेपछि टोटल सेन्टर लाइनमा यति चाहिँ घटाउनु पर्यो है मेरो टोटल लेन्थको लागि यो डिरेक्सनमा। अब त्यस्तै गरी यो डिरेक्सनमा के छ, त्यही सेन्टर टु सेन्टरै जाने है। भनेपछि यहाँदेखि यसको यहाँसम्मको सेन्टर टु सेन्टर डिस्टेन्स मैले यसलाई y मानिदिएँ भने ठिक छ, वाइमा के गर्नु पर्यो, यति घटाउनु पर्यो। यति भनेपछि के हो, यो माथिको वालको आधी भनेपछि माथिको वालको त कति 1 मिटर छ भनेपछि माइनस 1/2 गर्नु पर्यो। र फेरि के छ, यतापट्टिको नि यहाँदेखिको नि यो आधी त घटाउनु पर्यो नि त। भनेपछि यसको पनि कति छ हाम्रो अहिले 1 मिटरै छ भनेपछि के भयो, माइनस यसको पनि 1/2 गरेर घटाउनु पर्यो नि। भनेपछि लङ्गर डिरेक्सनको यसरी आउने भयो, सर्टर डिरेक्सनको यसरी आउने भयो है। ठिक छ? मेरो के गरी यो कोलमको मुनि पनि यसरी फाउन्डेसन छ भने चाहिँ। ठिक छ? यो पिलर वाला चाहिँ अर्को क्लासमा गरौँ सर। ए हुन्छ हुन्छ गरौँला। त्यो हैन, मैले जस्ट भन्न खोजेको के भन्दाखेरि यो चाहिँ एकचोटि घरमा एकचोटि हेर है, घरमा एकचोटि हेरेर प्र्याक्टिस गरेपछि आफ्नो दिमागमा एउटा
इमेज बन्छ नि हो त्यो इमेज बनिसकेपछि अनि मैले भन्दैपछि चाहिँ के हुन्छ तिमीहरूलाई धेरै सजिलो हुन्छ कि ठिक छ त्यही भएर यो पिलरवाला र यो अर्कोवाला जुन छ नि हो यो दुइटै चाहिँ एकचोटि आफैले घरमा चाहिँ प्र्याक्टिस गर्न खोज है पिलरवालामा के हो भन्दाखेरि जस्ट यहाँ पनि पिलर बनिदियो ठिक छ पिलर बनिदिएपछि मेरो काट्ने लेन्थ अझै घटेको मात्रै है एकचोटि त्यही तिमीहरू आफ्नो दिमाग लगाएर एकचोटि हेर ठिक छ हेरेपछि अनि मैले नेक्स्ट क्लासमा भनिदिएपछि अनि मजाले क्लियर हुन्छ कि ठिक छ हेर्न चाहिँ हेर यति चाहिँ त्यो ड्वार्फ वाल हुन्छ कि हुँदैन सर पिलर फाउन्डेसनमा पिलर फाउन्डेसनको मुनि त डरफल हुँदैन यो साइडमा चाहिँ पिलरहरू बिमहरू राख्ने हो त्यो टाइप बिमहरू हजुर त्यो अनि कस्तो हुन्छ सर हुन्छ कि कस्तो हुन्छ साइडमा चाहिँ के जस्तै बिचमा त्यो दुईटा रातो छ नि दुईटा पिलरको बिचमा हो यो रातो रातो के भन्न खोजेको अलिक बुझेन तिनीहरूको चाहिँ वाल हुन्छ कि के हुन्छ भनेको तिम्रो आवाज अलि अड्की आयो कि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यही यो हाम्रो यो पिलरको मुनि चाहिँ यसरी हाम्रो यो पिलरको फाउन्डेसनै हुने भयो ठिक छ र यहाँ जुन बाँकी भएको ठाउँ छ नि हो यो बाँकी भएको ठाउँमा चाहिँ के हुने भयो मेरो यो वाल फुटिङै हुने भयो कि यो बरन्डा मुनिको यो जुन ड्वार्फ वाल छ नि हो यो ड्वार्फ वालकै वाल फुटिङ हुने भयो भनेपछि यसरी चाहिँ बनिदिन्छ हाम्रो ठिक छ अब तिमीले अब यो आरसिसी वाला बिल्डिङको इमेजिन गरेर होला होइन अब यो लोड अहिलेसम्म लोड बेरिङ स्ट्रक्चरकै गरिरहेको हो कि तिमीहरूलाई सोध्ने पनि प्रायः त्यही लोड बेरिङकै सोध्छ यो लोड बेरिङ वालकै गरिरहेको अब लोड बेरिङ वालमा लेन्थ बिम यो हाम्रो फाउन्डेसन बिम भन्ने कुरा चाहिँ अलि आउँदैन कि तर माथिको त्यो सानो पोर्सनको पनि निकाल्नु पर्यो छुट्टै होइन त्यसो भए त्यो सर्ट वालतिरको यो सर्ट वाल यसलाई लङ्गर साइड यसलाई सर्टर साइड भनेर लङ्गर साइडमा एउटा मात्रै छ एउटामा यति लेन्थ सर्टर साइडमा यो 2 टाइम्स भनेर एउटाको लेन्थ गरेर गर्दा पनि हो या अब टोटल सेन्टर टु सेन्टर डिस्टेन्स निकालेर ठिक छ टोटल सेन्टर टु सेन्टर लाइन मेथडबाट गर्ने हो भने सेन्टर टु सेन्टर डिस्टेन्स निकालेर यसको आधी विथ घटाउने यसको आधी विथ घटाउने यसको यता पनि घटाउने यसको पुरै विथ घटाउने यसको आधी पनि घटाउने यसको पनि यता घटाउने है त्यसरी गरेर गर्दा पनि हुन्छ अब यति हाम्रो यो ओरेन्ज पोर्सन पनि बाँकी त छ नि त भनेपछि यता पनि हाम्रो खन्न त पर्यो नि त त्यही भएर यसको पनि एक्जाभेसन चाहिँ निकाल्नुपर्छ है ठिक छ ठिक छ सर ल भनेपछि आजलाई यति नै गरौँ त यो दुईटा क्वेसन चाहिँ तिमीहरू प्र्याक्टिस गर अब यसो गऱ्यो भने अब आधी घन्टा के 10-15 मिनट पनि लाग्दैन तर आफैले गर्दाखेरि ठ्याक्कै दिमागमा इमेज बस्छ इमेज बसेपछि अनि मैले बुझाउँदाखेरि पनि सजिलो हुन्छ है त्यही भएर यति चाहिँ तिमीहरू गर आजलाई यहीसम्म गरौँ